कार्यक्रमलाई चाहिँ परिचयबाट अगाडि बढाउन चाहन्छु. मैले आफै आफ्नो परिचय त गरिसकेको छु. म रोशना प्रधान, प्रोग्राम अफिसर एफटब्ल्युएनटी. हजुर, यहाँ सबैलाई नमस्ते. मेरो नाम सविता प्रधान, म केमा काम गर्छु. नमस्कार, म सरु ऋषि दिदी बहिनी. नमस्कार, सबैमा नमस्कार, लक्ष्मी गुरुङ फ्याङ नेपालबाट. नमस्कार, मेरो नाम तुलसला तामाते, म चाहिँ सिएससी नेपाल. नमस्कार, म नरेन्द्र श्रेष्ठ राई सङ्कल्प. नमस्ते, म सुन्दर छेत्री जस्ती खोरल. नमस्ते, म शान्ति तिवारी जागृति मेला महासङ्घबाट. नमस्ते सबैजनालाई, म चाहिँ उमा बुढाथोकी जागृति मेला महासङ्घबाट. नमस्कार, म नेपाली राम्रो फाउन्डेसनबाट. नमस्ते सबैजनालाई, म श्री सङ्घको नमस्ते, म इन्दु पन्त क्याबाट. नमस्ते, नीता ढुङ्गाना सबैलाई, म युवा श्रेष्ठ मिडिया एक्टिभिस्ट. नमस्ते, म मिना विष्ट जागरण नेपाल. सबैलाई नमस्कार, म विनोद चन्द्र देवबाट यहाँ नमस्कार, म सुषमा गौतम एक्सप्रेस. नमस्कार, म सरोज श्रेष्ठ एक्सप्रेस. सबैजनालाई नमस्कार, म जगदीश प्रसाद अधिकारी, अपाङ्ग मानव अधिकार केन्द्र. नमस्ते, म मैले भनिसकेँ, वान राउन्ड अफ मिटिङ भइसकेको छ र त्यसमा 16 आर्टिकलमा विभिन्न अर्गनाइजेसन्सहरू आफ्नो कन्सर्न जुन इन्ट्रेस्टको आर्टिकलहरू हुन्छ त्यहाँ बस्नु भएर आर्टिकल राइटिङ प्रोसेसमा पनि गइसक्नु भएको छ. कतिजना कुन कुन कतिजना अर्गनाइजेसन्सहरूले चाहिँ लिड लिएर पनि अगाडि बढ्नु भएको छ अनि आर्टिकल पनि ड्राफ्ट चाहिँ हामीलाई सबमिट गरिसक्नु भएको छ. कतिजना चाहिँ राइटिङ प्रोसेसमा नै हुनुहुन्छ. त्यसको बारेमा अलिकति सबै सरले पनि अलिकति प्रेजेन्टेसन गर्नुहुन्छ. त्यसको लागि म सबै सरलाई अनुरोध गर्छु. धन्यवाद रोशनाजी. प्रेजेन्टेसन चाहिँ होइन, यहाँको आर्टिकलमा के भइरहेको छ भन्ने फेसिलिटेसनको लागि हो र यहाँ सबैजनालाई फेरि एकताल स्वागत गर्न चाहन्छु. र यो हामीले चाहिँ यो सबैको लोगो पनि देखाइरहेको छौँ र के हुन्छ भन्दाखेरि यो कुनै इन्टेन्सनली होइन, कहिलेकाहीँ चाहिँ अनइन्टेन्सनली लोगोहरू छुट्न सक्छ. त्यसले गर्दाखेरि यो अहिले हामीले फाइनल गरिरहेको यो
यहाँ मध्य कुछ संस्था को लोगो अभी छुटे यो हाम्रो लोगो छुटे भन्न सकूँ रही अभी अपडेट अभी हम प्रोसेस क्या पुगे भाई हजुर सामु मलिक अपडेट भी करना चाहिए। हमी लास्ट मिटिंग जो यूनियन हाउस में बस जुलाई सिक्स में मिटिंग बस सके हमें एक दुवटा कुछ कर जो के बनाए थे भादा खेल हम अपाङ्गता को क्षेत्र में काम करने जो साथी वहाँसम छुट्टे मिटिंग बसर वहाँ को प्रोसेस में संलग्न हो सकूँ वहाँ प्रोसेस को वेलकम करने भाग पी एट हमें अपाङ्गता को क्षेत्र में काम करूक संस्थासंग छुट्टी मिटिंग भी बस इसमें कसरी वहाँ को सहभागिता इन्क्लूसिव कर एवटे रिपोर्ट लेकर जाने कुछ में कसरी जान सकता छलफल कर वहाँ सब हमें आमंत्रण भी करो आधार में नया संस्था पर्टिकुलरली महिला अधिकार में काम करने हमीसंग पैला नई अपांग महिला संघ है डीएचआरसी कोशिश हमीसंग हो अलग प्रोसेस में नेत्रहीन महिला संघ बैराम महिला संघ लगाय का संस्था आबद्ध हो अरुण हमें प्रोसेस ओपन कराए खाली नया संस्था को हिसाब से मैं भूखे हमीसंग ब्लू डायमंड सोसाइटी जुलाई सातमें इन्वल्व हो इसमें अच्छे पर्टिकुलरली महिला को विषय हेरे हिसाब से मितिनी नेपाल वहाँ भी अलग संलग्न होना तेजाखि अस्त को मैं यहाँ छुटाए भी हो जो इसमें एडुकेशन फोरम ने अभी विशेषकरी टीआरसी को वहाँ हम आर्टिकल 3 को ट्रांजिशन जस्टिस में हमी भी संलग्न होना चाहते भाग हिसाब से इंटरनेशनल सरी एमएसटी एडुकेशन फोरम भी इन्वल्व होना रि जुलाई सात में आने नभक तर न्यूयॉर्क ने पोलिटिकल पार्टिसिपेशन को में विशेषकरी निर्वाचन प्रणाली में हम हेरा र निर्वाचन प्रणाली में महिला को सहभागिता में हम भी इच्छुक भूले न्यूयॉर्क में यह प्रोसेस में आने भाषा मैं पच्छी आने भाग कुछ संस्था छुटाए होने पर प्लिज अभी अलग हमीसंग यहाँ आने भाषा वहाँ से हमी संलग्न हो भाषा सायद लोगों पढ़ाई थे काठमांडू स्कूल अफ लॉ आई राख्स वहाँ भी भन्नला प्रक्रिया में जी इन्क्लूसिव बना सकता जी हम ज्वाइंट है यह कमिंग टुगेदर हो तेज हम वेलकम कर हम कलेज दीदी भी आने भाषा अस्त आने सकूक हम महिला सुरक्षा दबाव समूह भी इसमें आने भाषा हाई स्वागत है दीदी रोक साथ ही ये अस्त को हम प्रिसिएसन में कई सेपरेट रिपोर्ट आईएनजीओ को तर्फ गए वहाँ पर हम कुछ गये जो अस्त को रिपोर्ट प्रेजेंटेशन होता खेल स्नैप भाई स्टेट बिजनेस नेटवर्क एशिया पेसिफिक भाँह भी अब कैसे में आओस् वहाँ भी आई राख्स ग्लोबल कैंपेन फर इक्वल सिटिजनशिप राइट भाई ये नेदरलैंड में बेस भएको आईएसआई फिर इंस्टिट्यूट फर स्टेट बिजनेस एंड इन्क्लूजन वहाँ भी यह प्रक्रिया में हम सपोर्ट कर पर्टिकुलर आर्टिकल सहभागी होने आने भाषा इस जी संस्था आने भाई इन्क्लूसिव जो प्रोसेस में आए थे पच्छी हम लास्ट में गए हमें एट सामूहिक रूप में इंडोर्समेंट करने हम इंडोर्समेंट भी होने लगे खाली मैं अस्ति भाग अज बेस इन्क्लूसिव रूप में संस्था आई राख्वर हमें एकदम हम पूरा प्रयास के भादा खेल हमी सीविल सोसाइटी मूवमेंट से उदाहरण बनाऊ रो तार ज्वाइंट रिपोर्ट है इंटरनेशनल देखि नेशनलसम सबसे सीविल सोसाइटी को ज्वाइंट रिपोर्ट कर जाऊँ भाई और यहाँ सब जो कि सपोर्ट कर सहयोग भी भेज जो लगता रो संस्था नया नया को आई राख्स भूमि भो तेस पच्चीस दोसों को हम जुलाई सिक्स को मिटिंग पच्चीस हमें आर्टिकल आर्टिकल में कुन कुन संस्था कुन कुन आर्टिकल में इच्छुक हो हमें बड़ी में दुईटा आर्टिकलसम से क्या स हम सब पार्टिसिपेशन पच्चीस इंडोर्समेंट को सब आर्टिकल में हो तर इन्वल्वमेंट को हमें दुईटा आर्टिकल कराई थोड़े तो आर्टिकल वाइज कह पे भाई आर्टिकल में बस्तर साथी अपडेट करूने आर्टिकल वन बड़े अब अपडेट को यह मिटिंग भाग हम इस जिम्मेवारी भाषा भूमि अपडेट कर कसले रिपोर्ट नहीं अलग लेख् भाषा रिपोर्ट में हमें मेजर यू इश्यू उठा लाख भाई राख्ता खेल होता हम अब आर्टिकल वाइज जाऊँ आर्टिकल वन कसले प्रेजेंटेशन कर हमी छलफल ग्यौं छलफल को एजेंडा के थी लीडिंग करने अर्गनाइजेशन को एजेंडा थी अनि यसरी प्रस्तुत गर्नुपर्छ सरले लिडिङ चाहिँ हाम्रो चाहिँ नि सृजनाजीले इनोरेट होइन सर इनोरेट सृजनाजीले चाहिँ नि गर्छु इनोरेट गर्छु भनेर भन्नुभएपछि ठिक छ त त्यसपछि उहाँले गर्दा राम्रो हुन्छ भन्ने कुरा गऱ्यौँ हामीले त्यही पास गऱ्यौँ होइन सर
अनि हामी छलफल गऱ्यौँ, फेरो साथीहरू आउनु भएन, हाम्रो अपाङ्गताको छलफलबाट, अपाङ्गताको साइडबाट हाम्रो शर्मिलाजी कोसिसबाट, शर्मिलाजी हुनुहुन्थ्यो, म आफै थिएँ, अनि हाम्रो साथीहरू थियो, हामीले छलफल गऱ्यौँ, हाम्रो कुराहरू त्यहाँ राख्यौँ। अब हाम्रो साथी अहिले अपरेसनमा हुनुहुन्छ सायद, होइन, उहाँलाई हामीले चाहिँ अपरेसनमा हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। उहाँले टिपोट गर्नुभएको थियो, लिडिङ गर्ने सृजनाजीले चाहिँ नै पछि प्रेजेन्ट गर्नुहोला। हस्त, धन्यवाद। आर्टिकल चाहिँ हाम्रो कृतज्ञजीले गर्दै हुनुहुन्छ रहेछ, होइन, उहाँ आज चाहिँ अपरेसन उहाँको भएको हुनाले आज आउनु सक्नु भएको छैन, तर यो आर्टिकलमा चाहिँ राइटअप पनि भएको छ। र मैले के देख्छु भन्दाखेरि हाम्रो परशुरामजी ग्लुटामिन सोसाइटीबाट चाहिँ के राख्नुपर्छ भन्ने रेकमेन्डेसन पनि त्यसमा चाहिँ सेयर भएको देखेको छु, र सम्भवतः यो आर्टिकल अगाडि बढिरहेको छ भनेर भन्नुपर्ने भयो। अरू कसैले के थप्नुहुन्छ यो मिटिङको कुरा, के आर्टिकल टूको हाम्रो यसमा चाहिँ आर्टिकल थ्रीको मिटिङ बसेर हाम्रो के डिसिसन भयो भने मिडिया एडभोकेसी ग्रुपले सिन्स दे आर वर्किङ अन मेजोरिटी अन इन्फर्मेसन पार्ट, त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ इन्फर्मेसनको पार्ट चाहिँ सबै प्रिसिसन स्यालेरी रिपोर्टकै फर्मेसनमा उहाँहरूले लेखेर पठाइसक्नु भएको छ। र अर्को चाहिँ हाम्रो इन्टरनेसनल अलर्टबाट पनि इन विथ रिगार्ड टु ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन र इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको बारेमा कसरी वुमन भिक्टिम हुँदाखेरि चाहिँ उनीहरूले आफ्नो समस्याहरू चाहिँ कम्प्लिट गर्न नपाएको अनि जेन्डर सेन्सिटिभ प्रोग्राम नहुँदा चाहिँ के समस्या भइरहेको छ भनेर उहाँहरूले पनि ड्राफ्ट पठाइसक्नु भएको छ। र अघि समस्याले भन्नुभएको थियो एडभोकेसी फोरम पनि यसमा थप भएको भएर चाहिँ उहाँहरूको चाहिँ अहिले इनपुट्स आइसकेको अवस्था छैन। यसरी म्याग र इन्टरनेसनल अलर्ट क्वालिटी ड्राफ्ट आइसकेको छ, त्यसमा हामी फर्दर एडभोकेसी फोरम र अरू अर्गनाइजेसनबाट पनि इनपुट लिएर फाइनल ड्राफ्ट राइटिङ प्रोसेसमा छ। हस्, धन्यवाद। त्यसमा एउटा सानो एउटा इन्फर्मेसन के मात्रै गर्नु पर्यो भन्दाखेरि हामी जुलाई 6 बस्दाखेरि चाहिँ हामीले यो भोइलेन्सको चाहिँ हाम्रो जुन आर्टिकल छ आर्टिकल 6 भित्र नै हामीले चाहिँ यो ट्रान्जिसन जस्टिसको इस्युलाई पनि हेर्ने भनेर छलफल गराएको थियौँ। तर त्यसपछि मैले हाम्रो अहिले सिटअप कमिटीको मेम्बर पनि हुनुहुन्छ हाम्रो नेपालबाट वन्दना राणाजी, उहाँसँग पनि कुरा गरेँ, अरू सिटअप कमिटी मेम्बरसँग पनि कुरा गऱ्यौँ, हाम्रो प्री सेसनमा दिएको चाहिँ हाम्रो लिस्ट अफ इस्यु पनि हेऱ्यौँ। र के गरेको रहेछ भन्दाखेरि ट्रान्जिसन जस्टिस र पिसको इस्युलाई चाहिँ आर्टिकल 3 चाहिँ रेकमेन्डेसन आएको रहेछ, र उहाँले पनि हामीलाई चाहिँ यो आर्टिकल 3 उठाउन चाहिँ यो उपयुक्त हुन्छ भनेपछि हामीले 6 प्योरली भोइलेन्सलाई छोडेर ट्रान्जिसन जस्टिसलाई चाहिँ हामीले चाहिँ आर्टिकल 6 के अरे आर्टिकल 3 लिएर आएको छ। र आर्टिकल 3 दुईवटा कुरा चाहिँ उठाइरहेको छ, एउटा चाहिँ यो एडभान्समेन्ट मेकानिजमहरू महिलाको चाहिँ अपोइन्टमेन्टको लागि के स्पेसिफिक मेकानिजमहरू छ भन्ने कुरा, तर म्यागले हेरिरहेको छ भने यो इन्टरनेसनल अर्ड र एजुकेसी फोरम लगायतका चाहिँ संस्थाहरूले ट्रान्जिसन जस्टिसको इस्युमा पनि यसमा चाहिँ हेरिराख्नु भएको छ। आर्टिकल 4 चाहिँ एफडब्ल्युएलले नै हेल्प गर्दा छ। आर्टिकल 4 हाम्रो अर्गनाइजेसन्सहरूको कुरा गर्दा चाहिँ मिटिङ नेपाल, नेत्रहीन महिला सङ्घ, महिला महिला सङ्घ, एफडब्ल्युएलले, एएसटी रहेको छ। अनि हामीले अस्ति 24 चाहिँ आर्टिकल 4 मिटिङ बस्यौँ, अलिकति ढिला भयो, अरूहरू आर्टिकल 4 मिटिङ भन्दा हाम्रो अलिकति ढिला भयो। त्यसमा चाहिँ स्पेसल मेजर्स फर सब्सटेन्टिभ इक्वालिटीमा हामीले डिस्कस गऱ्यौँ। तर यसमा चाहिँ एउटै आर्टिकल एउटै अर्गनाइजेसनले लिड लिएर पुरै आर्टिकल लेख्ने भन्दा पनि डिफ्रेन्ट ग्रुप्स जेन्डर इन्टरसेक्स वुमेनको थ्रुमा इस्युजहरू लेख्नुहुन्छ। त्यसै गरी यता नेत्रहीन महिला सङ्घबाट चाहिँ वुमेन विथ डिसेबिलिटीको इस्युजहरू त्यसमा ल्याउनुहुन्छ भनेपछि हामीले सबैलाई आफ्नो आफ्नो तरिकाबाट लेखेर पछि कम्पेयर गर्ने हिसाबले चाहिँ डिस्कस गऱ्यौँ त्यो दिन। अब हाम्रो चाहिँ 24 भएको भएर त्यो स्टिल राइटिङ प्रोसेसमा नै छौँ हामी। अब अर्को मिटिङमा चाहिँ हामी त्यसको के भइरहेको छ, त्यसमा भित्र आर्टिकलभित्र इस्युजहरू के छ भनेर डिस्कस गर्छौँ। मलाई लागेको एउटा कुरा भन्नु पर्ला, किन भन्दाखेरि त्यो छुट्टै छुट्टै लेख्यो भने हामीसँग ओल्ड लिमिटेसन छ, होइन, हामी सबैले त्यो 350 ओल्ड लिमिटेसनलाई चाहिँ हामीले चाहिँ कम्बाइन्डली हामीले कुरा गर्नु पर्यो, होइन, त्यसले गर्दाखेरि जस्तो स्पेसल मेजर्सको कुरा गर्दाखेरि पहिला कुरा हामीले के भन्नु पर्यो भनेदेखि महिलालाई स्पेसल मेजरै कुन कुन क्षेत्रमा चाहियो, शिक्षामा स्पेसल मेजर चाहियो, होइन, रोजगारीमा स्पेसल मेजर चाहियो, पोलिटिकल पार्टिसिपेट कुरा होला, अथवा चाहिँ स्वास्थ्यमा स्पेसल मेजर चाहियो भन्ने कुरा गर्नु पऱ्यो। त्यो स्पेसल मेजरमा पनि महिलालाई एज अ होमोजेनियस ग्रुपको रूपमा हेर्नु भएन, त्योभित्र पनि चाहिँ इन्टरसेक्सनालिटी कसरी हेर्ने भनेर चाहिँ त्यो गरेर लेख्यो भने अलिक स्पेसलाई होला, नभए फेरि त्यही कुरा सबैले छुट्टै छुट्टै लेख्यो भने चाहिँ गाह्रो होला कि भन्ने हो। र अर्को चाहिँ वुमेन सेक्युरिटी प्रेसर ग्रुप पनि है अस्ति आउनु भएन, तर सेक्युरिटी प्रेसर ग्रुप पनि 4 हुन्छ होला यो स्पेसल मेजरमा। हाम्रो आर्टिकल 5 चाहिँ मेनली राधा पोर्टल फाउन्डेसनबाट राधा म्यामले चाहिँ लिड गर्नुभएको थियो, तर आज उहाँ आउन सक्नु भएन, आउनु पाइदिनु भएको भएर
यसमा चाहिँ हाम्रो के छ भने सेक्सुअल एन्ड स्टेरियोटाइप्सको कुरा गर्दा चाहिँ अब देयर आर भेरियस स्टेरियोटाइप्स दैट आर रिलेटेड टु वुमन लाइक थोपडी विचक्राफ्ट चाइल्ड म्यारेज सेल्टर होम प्रोटेक्सन टु वुमन जस्तो कुरामा हामीले मिटिङमा डिस्कस गर्दा चाहिँ के गर्यौँ भने लाइक अब राधा मोहन फाउन्डेसन इज मेनली फोकसिङ अन थोपडी एन्ड सिएटी इज मेनली फोकसिङ अन चाइल्ड म्यारेज अनि त्यसै गरी यता साथीबाट चाहिँ सेल्टर होम प्रोटेक्सन टु वुमन एन्ड सञ्चारिका समूह मेनली फोकसिङ अन रोल अफ मिडिया इन एलिमिनेटिङ स्टेरियोटाइप्स यसरी चाहिँ एउटा फाइनल ड्राफ्टमा चाहिँ सबैकोबाट आफ्नो अर्गनाइजेसनबाट के काम गरिरहनु भएको छ त्यसबाटै उहाँहरूको एक्सपिरियन्सबाटै अलिकति बढी इन्फर्मेसन आउने भएको कारणले चाहिँ हामी त्यसरी डिभाइड गरेर चाहिँ स्टेरियोटाइप्सहरू चाहिँ एक एकजनालाई दिएको थियौँ अनि त्यही अनुसार कतातिर उपयुक्त होला त्यतातिर सार्न सकिएला है यसरी यसमा चाहिँ थप सिएटीको मान्छे पनि चाइल्ड म्यारेजको हामीले चाहिँ चाइल्ड म्यारेजले चाहिँ विभिन्न पक्षहरूमा कसरी भाइलेन्स त्यो ल्याउँछ भनेर चाहिँ हामीले त्यसलाई मेन्सन गरेका छौँ मेनली अनि त्यसमा अझै रिलेटेड हुँदाखेरि हामीले थोरै छाउपडीमा पनि हामीले टच गरेका छौँ त्यसमा किनभने छाउपडीबाट स्कुल जानु नसक्दाखेरि फेरि उनीहरू स्कुल ड्रप आउट भएर बिहा गर्नेतिर हुँदो रहेछ अनि त्यो त्यस किसिमले चाहिँ भाइलेन्समा पर्छ भन्ने हिसाबले हामी त्यस्तो हिसाबले मेन्सन गरेका छौँ तर एउटा कुरा चाहिँ हामीले अस्ति पनि हामीले जुलाई 6 पनि कुरा गरेका थियौँ यो सिडामा सानो रिपोर्ट लिएर जानुपर्ने कारण के हो भन्दाखेरि चाहिँ सिडा कमिटीबाट हाम्रो सरकारलाई के रेकमेन्डेसन ल्याउने भन्ने कुरा हो त्यसले गर्दाखेरि हामीले चाहिँ जानकारी के दिने भन्ने कुरा हाम्रो लागि इम्पोर्टेन्ट छैन होइन हाम्रो लागि इम्पोर्टेन्ट के छ भन्दाखेरि कस्तो कस्तो रेकमेन्डेसन हामीले लिएर आउने भन्ने हो र जुन रेकमेन्डेसन हामीले ल्याउन खोजेको छौँ त्यही रेकमेन्डेसनलाई मद्दत पुग्ने कुरामा चाहिँ जानकारी धेरै सबै कुरा हामीले चाहिँ नेपालमा भएको भए भएको चाहिँ अवस्था जानकारी दिएर मैले अस्ति पनि भने एकचोटि बस्दाखेरि 12 त्यसको हेरिया हुन्छ 3 बस्या हुन्छ होइन ओभरवेम भएर उनीहरूले हेर्न सक्दैन त्यसले गर्दाखेरि हामीले जे रेकमेन्डेसनहरू चाहन्छ हामी अलिक रेकमेन्डेसन फोकस भएर आर्टिकलमा लेख्दाखेरि चाहिँ यो रेकमेन्डेसनलाई लेखेको हो भन्ने इन्फर्मेसन त्यसरी ल्यायो भने चाहिँ त्यो चाहिँ उपयोगी हुन्छ ल गभर्मेन्टको रिपोर्ट सबै सर्कुलर गरेको छ है यहाँ सबैले पाउनु भएको छ होइन हामीले चाहिँ ग्रुपमा चाहिँ गभर्मेन्टको रिपोर्ट होइन एलओआई पुरानो सानो रिपोर्ट कम्प्लेनिङ कमेन्ट सबै पठाइरहेको छौँ र पास छैन भने जस्तो मलाई आज कलाइ दिनले फोन गरौँ हामीले पास के अरे सेक्युरिटी प्रेसर ग्रुपलाई पठाएको छ होइन कसैले पाउनु भएको छैन भने भन्नुहोस् हामी फेरि त्यो चाहिँ पठाउन चाहिँ रेडी छौँ है आर्टिकल 6 चाहिँ हाम्रो संस्थाहरूमा चाहिँ एटवी माइती नेपाल एफडब्लुएनजी शान्ति मालिका र एबिसी नेपाल हुने थियो अनि हाम्रो चाहिँ 16 जुलाईमा चाहिँ हाम्रो मिटिङ बसेको थियो फर्स्ट वर्किङ ग्रुप अनि त्यस त्यहीबाट चाहिँ हामीले डिसिजन गर्दाखेरि चाहिँ माइती नेपाल र एटवीले जोइन्टली चाहिँ यसलाई लिड लिएर जाने भनेर डिसिजन भयो र त्यही अनुसार एटवी र माइती नेपालले एउटा सरस्वती एउटा ड्राफ्ट बनाउनु भएको छ यसमा चाहिँ बेनी दिदीले चाहिँ अलिकति प्रेजेन्ट गर्ने भन्ने कुरा यो के अरे यहाँको फोटो पनि देखाएको एकदम रिपोर्ट अनि यो आर्टिकल चाहिँ ट्राफिकिङ र एक्सप्लोइटेसन अफ प्रोस्टिट्युसन भन्छ जिबिडीलाई सम्हाल्नु पर्छ है यो आर्टिकल 7 हाम्रो जागर नेपालीले लेखिएको जसमा अरू अर्गनाइजेसनहरू दिदी बहिनी अनि सङ्कल्प एनडिडब्ल्युए रिस्ट्रक्चरिङ नेपाल र नियोग रहेको छ यसमा अब हामीले हाम्रो डिस्कसन अनुसार चाहिँ लास्ट एलओआई लिस्ट अफ इस्युज अनि प्रिसेसनमा पठाएको मार्क्सको रिपोर्ट र पहिलाको कन्क्लुडिङ अब्जर्भेसन सबैलाई लिएर के गर्ने भनेर एउटा यो पार्ट पठाउने भन्ने हिसाबले उहाँले पठाइसकेपछि त्यसलाई कम्पाइल गरेर हामीले एउटा इनिसियल ड्राफ्ट प्रिपेयर गरिसकेको छौँ बट प्रब्लम के भयो भन्दाखेरि 350 वर्ड लिमिटेसन हो हाम्रो चाहिँ 550 भएको छ एनडिडब्ल्युए स्ट्रक्चर नेपाल हो अब हामीले यसमा प्रिभिलेन्स अफ प्रब्लममा उठाइ गरेपछि भनेको चाहिँ अब यो मिक्स इलेक्टोरल सिस्टममा 32% सेन्ट्रलमा 40% लोकल गभर्मेन्टको इस्यु उठाएको छौँ र प्रब्लम के भयो भन्दा पोलिटिकल पार्टिजले पिआरमा बढिदिएको एफपी के अरे एफपिटिपीबाट भन्दा पिआरमा बढिदिएको कुरालाई उठाएको छौँ र मेजर लोकल लेभल इलेक्सनमा पनि मेजर पोल्स
सन्दर्भमा चाहिँ फिमेल भन्दा मेल बडी भएको कुरा उठाएको छौँ र यसरी राख्दाखेरि हामीले यसरी टेबुलेटेड फर्ममै राखेको छौँ दो अब यो 550 वर्ड्स भएको छ अब यसलाई के गर्ने भन्ने कुरा हाम्रो ग्रुपमा पछि फेरि एउटा डिसाइड गर्ने कुरा गरेको छौँ यसलाई अब वर्ड अब टेबुलेटेड फर्ममा नराख्ने हो भनेदेखि थोरै हुन आउँछ वर्ड होइन सो त्यो पछि गर्ने भन्ने कुरा भएको छ यसरी सुरुमा एउटा लोकल लेभल इलेक्सनको राखेको छौँ अनि अर्को चाहिँ प्रोभिन्स र फेडरलमा पनि एफपिटिपी र पिआरमा यसरी मेल र फिमेलको रेसियो यस्तो छ भनेर एउटा टेबुलेटेड फर्ममा राखेको हो त्यसपछि जुडिसियल सर्भिस सेक्टरमा कस्तो छ सिचुएसन भन्ने कुरालाई पनि मेन्सन गरेको छौँ त्यसपछि क्रिटिकल एरिया अफ कन्सर्नमा लमा स्पेसिफिकली मेन्सन भयो जबसम्म हुँदैन तबसम्म मेजर पोजिसनमा वुमेनको कुरा आउँदैन भन्ने कुरालाई एउटा कन्सर्न छ भने अर्को चाहिँ भोटिङ राइट्सहरूमा खासै त्यो एज प्रेग्नेन्ट र वुमेन विथ डिसेबिलिटिजहरूको चाहिँ कुराहरू नउठाइएको कुरालाई हामीले क्रिटिकल एरिया अफ कन्सर्नमा राखेको छौँ यसमा पनि नियोगको पनि फिडब्याक आएको अनुसार यो दुइटालाई एउटै पनि मर्ज गर्यो भनेदेखि हुन्छ भन्ने भएको छ त्यसपछि इम्प्लिमेन्टेसन अफ कन्क्लुडिङ अब्जर्भेसनमा के आएको छ पहिलाभन्दा अहिले आएको सिस्टमलाई हामीले राखेको छौँ जस्तो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट अनि चेयर भाइस चेयर बोथ अपर हाउस र लोवर हाउस पार्लियामेन्टको दुवै एउटा वुमन हुनुपर्ने भन्ने कुरा र त्यस्तै गरी लोकल बडी रिलेसन एक्ट त्यो अमेन्डमेन्ट भएको पहिलाको भन्दा सो त्यो एक्टमा दलितको कुराहरू उठाइएको छ भनेर हामीले राखेको छौँ बिकज सिडर कमिटीले चाहिँ दलित र इन्डिजिनियस वुमेनको के चाहिँ स्टेटस भनेर उसले एलवाईमा राखेको हुनाले यो कुरा इम्प्लिमेन्टेसन पार्टमा इन्क्लुड गरेको त्यसपछि ग्याप र वेटनेसमा चाहिँ हामीले यो चिफ मिनिस्टरको पोजिसनमा कोही पनि वुमेन नभएको कुरा र साथै अनि लिगल लुप होल्समा जस्तो पार्टीले अलायन्स बनाएर वुमेनलाई नदिने खालको एउटा सिस्टम भयो त्यो कुरालाई एउटा ग्याप र वेटनेसमा राखेको छौँ र लास्टमा गएर रेकमेन्डेसनको पार्टमा तिनवटा कुराहरूलाई मेन्सन गरिएको छ एउटा स्ट्यान्डर्ड प्रोसिडियर्स बनाउनु पऱ्यो भन्ने कुरा अर्को इलेक्ट्रोल कोटाजहरूलाई नि रिफर्म गर्नु पऱ्यो भन्ने कुरा र लास्टमा गएर जुन अहिले इलेक्सन कमिसनले दर्ता गर्यो पार्टी 33% नपुगाइकन त्यसलाई पनि गर्नु पऱ्यो बिकज इट्स अ कन्स्टिट्युसनल बडी सो उसले पनि गर्नु पऱ्यो भन्ने कुराहरू हामीले मेन्सन गरेको यति नै होस् यसमा अब यो इनिसियल ड्राफ्ट मात्र हो प्रब्लम इज लाइक 50% साइनिटी भएको छ यसमा ग्रुप हाम्रो डिस्कसन फेरि पछि हुन्छ र त्यो ग्रुप डिस्कसन गरेर कसरी घटाउने कति घटाउन सकिन्छ घटाउने हो तर मेजर इस्युहरू चाहिँ नअघेर नजाओस् भन्ने नै अर्को चाहिँ आर्टिकल 8 हो आर्टिकल 8 चाहिँ महिलाको अन्तर्राष्ट्रिय क्षेत्रमा सहभागिता यसमा विकीजीले भन्नुहुन्छ यसमा चाहिँ नि हामी दुईवटा संस्था थियौँ र आई थिङ्क अर्को एकजना इन्सेक्ट पनि हुनुपर्ने जस्तो लाग्छ बट उहाँ पनि आउन सक्नु भएन है त्यसमा जस्तै एम्बेसडरियल पोजिसन्सहरू कन्सुल जेनरलको सिडर रिपोर्टिङमा भनेर कुन कुन पोजिसन्सहरू छ तर आई थिङ्क हामी सबैलाई पनि अलिकति अहिले अहिले यो लेख्ने प्रोसेसमा चाहिँ कस्तो अनुभव भयो भने हामीलाई नै के कतिको थाहा छ त इन्टरनेसनल पोजिसन्समा कुन ठाउँमा रिप्रेजेन्ट हुनुपर्ने हो भन्ने हामी जो यो सेक्टरहरूमा लागिरहेको छौँ विमेनको डेभलपमेन्ट सेक्टरमा नै हामीलाई नै कम जानकारी भएको हो कि भन्ने महसुस चाहिँ भयो डेटा प्रशस्त खोज्दा खोज्दा नेसनल वुमेन कमिसनदेखि लिएर विभिन्न ठाउँमा खोज्दाखेरि अपडेटेड भर्जनहरू त्यति भएन त्यसैलाई नै अलिकति टेकेर पहिलाको जुन सिरो स्यारो रिपोर्टलाई नै टेकेर गरेको छौँ र प्रेभलेन्सहरू र मेजर इन्फर्मेसन भनेको एउटा एम्बेसडरियल पोजिसन्सहरूमा एउटा कन्सुल जेनरलको पोजिसनमा मोस्टली सबै मेनै छ त्यस्तै गरेर वुमेन के अरे पिस किपिङ मिसन्सहरूको पोजिसनमा र त्यसमा पनि हामीले अब आर्मी पुलिसहरूको चाहिँ नि डेटा चाहिँ नि आर्मीको भइसकेको छ पुलिस र सशस्त्रको हाल्नलाई बाँकी रहेको छ सिडो कमिटीहरूमा जस्तै वन्दना राणाज्यू अनि त्यस्तै गरेर पहिला स्वप्नाजी अनि उहाँहरूको पनि त्यो पनि राखेको छौँ र मेजर क्रिटिकल एरियाज अफ कन्सर्न भन्दा चाहिँ नि एउटा त डेटाकै अभाव भएको र डेटाको अभाव र त्यसलाई रेगुलरली अपडेट गर्ने कसले त भन्ने त्यो पनि नदेखिएको र एउटा ट्र्याकिङ मेकानिजम पनि को अभावले गर्दाखेरि हामी नन अफ अस चाहिँ नि अपडेटेड हुँदैन भन्ने देखेको दोस्रो चाहिँ कतिपय सुनिन्छ जो चाहिँ नि रिप्रेजेन्टेटिभ हुनुभएको छ महिलाहरू इरिस्पेक्टिभ अफ जुन प्रोग्राममा भए तापनि उहाँहरूलाई त्यो पोजिसनमा पुग्नलाई यति च्यालेन्जेस भएको र एट टाइम्स गभर्मेन्टबाट ब्युरोक्रेसीबाट चाहिँ सपोर्टै नपुगेको भन्ने पनि
प्रचुर मात्रामा चाहिँ सुने नै थियो पनि ब्रिफली हामीले त्यहाँ टच गरेको छ. अब त्यहाँ अलिकति अलिक डिप्लोमेटिकली लेख्नु पर्ने हुन्छ कि अब हजुरको पनि फिडब्याक आओस्. त्यस्तै गरेर एउटा पहिलाको रिपोर्टमा पनि भएको र ट्रेनिङ र अहिले यहाँ सबिनजीले भन्नुभयो बोल्ने त बोल्ने तर थोरै मात्रामा कसरी बढी चाहिँ नि वकालत गर्ने भन्ने थियो. हामीमा पनि अलिकति कपासिटीको कमी त्यसरी नलेखेता पनि ट्रेनिङ र विभिन्न इन्टरसेप्टिङ फ्याक्टर्सहरूले गर्दाखेरि हामी महिला मात्र होइन विभिन्न वर्गको जातको धर्मको यो सबै फ्याक्टरलाई पनि हुनुपर्ने र रेकमेन्डेसनमा चाहिँ वुमेनको रिप्रेजेन्टेसन इन्टरनेसनल लेभलमा रेकमेन्ड इन्क्रिज गर्नै पर्ने र त्यसको लागि चाहिँ एउटा ट्र्याकिङ मेकानिजम र रेगुलर अपडेट त्यो चाहिँ हुनुपर्ने किन जहाँ सोद्धाखेरि पनि कहीँ पनि छैन. यो न हामी एनजिओ सेक्टरले दिन सक्यौँ न गभर्मेन्टको बाटो पनि आउन सकेन. दोस्रो इज वुमेन रिप्रेजेन्टेसनको 50% हुनैपर्छ भनेर चाहिँ नि त्यो पनि रेकमेन्ड गर्ने. त्यस्तै गरेर थर्ड वान इज र वाट आर द सपोर्ट मेकानिजम्सहरू र के हुनुपर्ने त्यसमा अलिकति आइडेन्टिफाई र डिमान्ड पनि कसरी गर्ने त वुमेनहरूले त्यो एउटा मेकानिजम पनि एस्टाब्लिस हुनुपर्ने र अब फाइनली यो प्रोभिन्सियल लेभलबाट चाहिँ राख्न आउन नसकेको बिकज अब अलिकति फिडब्याक प्रोभिन्सियल लेभलबाट आएपछि देन वी विल इन्कर्पोरेट भनेर किन त्यो लेभलबाट रिप्रेजेन्टेसन कुनको पनि अलिकति पर्सनली अलिकति जानकारी कमी नै भएर पनि त्यो नलिएको. सो वी लुकिङ फर द फिडब्याक फ्रम द प्रोभिन्सियल लेभल हजुर. थ्याङ्क यू. हाम्रो समूहले 18 तारिकमै पठाएको थियौँ. सचिनजीले भन्नुभयो राति 8:30 बसेर हामी माइती नेपाल राइटमेन्टको टिम बसेर हामीले यो चाहिँ फाइनल गरेर हाम्रो तर्फबाट फिडब्याकको लागि हामीले पठाएको थियौँ र आर्टिकल 6 हामीले जिम्मेवारी पाएको थियौँ र यसमा ट्राफिकिङ र एक्सप्लोइटेसन अफ प्रोस्टिट्युसन भन्ने कुराको छ र अघि सम्झिले पनि भन्नुभयो हामीले सबको यसमा जिबिबी पनि समेट्ने कोसिस चाहिँ गरेको छौँ. अब कतिको जस्टिफाई भयो भन्ने आफ्नो ठाउँमा छ किनकि यो स्पेसिफिकली फेरि पनि ट्राफिकिङमै र एक्सप्लोइटेसन अफ प्रोस्टिट्युसनमा बेस्ड रहेको आर्टिकल रहेको छ. अगाडिको कुरामा धेरै भन्दिनँ होइन किनकि यो प्रिभिलेन्स अफ पक्कै पनि हाम्रो पनि वर्डहरू चाहिँ धेरै नै भएको छ तर हामीले अलिकति त्यो लिएको यसमा लिभरेज लिएको किनकि फाइनल एडिट गर्नेले ताकि त्यो अलिकति कोड कुराहरू पाउँ भन्ने हिसाबले पनि हामीले अलिकति ठिकै छ होस् उहाँले पछि एडिट गर्दाखेरि ठ्याक्कै कोड कुराहरू ल्याउनुहुन्छ भन्ने कुरा 2 pages only. अब हामीले यसलाई बेस राख्दाखेरि पहिलाको इन्क्लुड के अरे हाम्रो रेकमेन्डेसनलाई लिएको छौँ पहिलाको सिडर रिपोर्टको लिस्ट अफ इन्ट्रेस्ट लिएको छौँ र रिसेन्टली प्री सेसनमा जुन हामीले बुझाएको थियौँ त्यो त्यसले पनि लिएर हामी र गभर्मेन्टको जुन आएको छ त्यो चारवटालाई बेस मानेर हामीले यो हाम्रो रेकमेन्डेसनहरू तयार गऱ्यौँ. यसमा अब ट्राफिकिङको प्रिभिलेन्सको कुरा हामीले भने हामीले विभिन्न फर्ममा रहेको छ र अर्को प्रिभिलेन्समा अर्थक्वेक पछिको जुन ट्राफिकिङको ट्रेन्डहरू बढेको छ त्यसले पनि लिएको छौँ र विशेष गरी जिबिबीको केस लिँदाखेरि तपाईँ हामीले थाहै छ जुन रेप माइनर्सहरूको होइन अब एकदमै तराईमा विशेष गरी जुन माइनर्स गर्ल्सहरूको रेपहरू बढेको छ ग्याङ रेपहरू पनि एडल्ट वुमेन्सको पनि बढेको छ र त्यसको एक्सेस टु जस्टिसलाई एकदमै हामीले सधैँ आन्दोलन गरिरहनु पर्ने अवस्था जुन रहेको छ त्यो कुराले हामीले यहाँ उठाएको छौँ. अर्को क्रिटिकल एरिया अफ कन्सर्नको कुरा गर्दाखेरि अहिले हामी संहितामा गइसकेको छौँ विशेष गरी ट्राफिकिङको कुरा गर्दाखेरि एनसिसिएसटी अहिलेसम्म छ तर डिसिसिएसटी र एनसिसिएसटी जुन जिल्ला र स्थानीय तहका जुन संरचना थियो जसले हामीले एनसिसिएसटी र डिसिसिएसटी भन्थ्यौँ त्यो अहिले छैन त्यो पुरा मर्ज भइसक्यो किनकि महिला तथा बालबालिका कार्यालय नै रहेन उहाँ चाहिँ सदस्य सचिवको रूपमा हुनुहुन्थ्यो कार्यालय नै रहेपछि अब चाहिँ जिबिटी र अन्यहरू कहाँ जाने भन्ने कुरा एकदमै हाम्रो एडमिनको जुन 40-50 मेम्बर्सहरू कहाँ जाने केही छैन न त टार्गेटेड बजेट छ न त त्यो के अरे कार्यालय छ महानगरपालिकामा कसलाई सोध्ने त भन्ने कुरा एकदम यो चाहिँ हामी एकदम उसमा अन्यलमा होइन भइरहेको छौँ हामीभन्दा पनि अझै जो कम्युनिटीमा काम गर्नुहुन्छ त्यो अवस्था चाहिँ एउटा रहेको छ र जुन फोकस्ड मैले भने टार्गेटेड बोर्ड इभन पुरस्कारमा पोस्ट कहाँ के गर्ने भने पनि मन्त्रालयले जिज्ञासा गरिराख्नु हुन्छ जुन हाम्रो यो जिबिबीको पोस्ट के थियो कहाँ लगेर राख्ने भन्ने कुरा पनि उहाँहरूलाई सोधिरहनु भएको छ हामीले पनि अब हामीलाई पनि उहाँले प्रश्न गरिरहनु भएको अवस्था एउटा रहेको छ.
अर्को कुरा गर्दाखेरि यो सुप्रिम कोर्टको एउटा डाइरेक्टिभ चाहिँ इन्टरटेनमेन्ट सेक्टरलाई व्यवस्थित र मर्यादित बनाउने सम्बन्धमा एउटा थियो. हुन त गभर्मेन्टले के भन्छ कार्यक्रममा हुने यौन हिंसालाई नै यो आइसक्यो भनेर भन्छ, तर त्यो फरक हो. त्यो नितान्त सेक्सुअल ह्यारेसमेन्टको मात्रै कुरा हो, जबकि इन्टरटेनमेन्ट सेक्टरमा नट ओन्ली सेक्सुअल ह्यारेसमेन्ट लेबर एक्सप्लोइटेसनको कुराहरू पनि आएको छ. र त्यसमा ड्युटी र रेस्पोन्सिबिलिटीको कुरा चाहिँ त्यो ओनरको होस्, कामदारको होस्, चाहे त्यो ग्राहकको होस् भन्ने कुराहरू, त्यो कुराहरूको एउटा अवस्था, क्रिटिकल अवस्था छ. किनकि हामीले क्रस बोर्डर ट्राफिकिङको धेरै कुरा गर्छौँ, चाहे त गभर्मेन्ट हो चाहे त्यो एनजिओज होस् भोलि होस्, तर इन्टरनल ट्राफिकिङलाई चाहिँ त्यति न त त्यसलाई जस्टिस पाइरहेको अवस्था छ, न त रिकग्नाइज भइरहेको रिकग्नाइज हुने अवस्था रहेको छ. र यो चाहिँ भूकम्पपछि विशेष गरी बढेको छ. र अर्को चाहिँ यो चाहिँ हब आएको छ एक्सटर्नल र क्रस बोर्डर ट्राफिकिङ, जुन हामीले अफ्रिकन मुलुकहरूमा युवतीहरू जाने कुरा छ बढी जस्तो. त्यो चाहिँ एकदम हबको रूपमा इन्टरटेनमेन्ट सेक्टरका किशोरीहरूलाई दलालहरूले बनाइरहेको अवस्था, यो एउटा प्रिभिलेन्सको कुराहरू आयो. अनि प्रपर भिक्टिम प्रोटेक्सनको कुरा, मेकानिजमको पनि कुरा आयो. र जेन्डर बेस्ड भाइलेन्स र ट्राफिकिङको धेरै अगाडिदेखि मलाई सम्झना छ, एफडब्ल्युएफले पनि ट्राफिकिङ भिक्टिमको प्रोटेक्सनको लागि एउटा बनाइरहेको थियो होइन, त्यो पनि अहिलेसम्म आइनसकेको अवस्था. त्यो भिक्टिम प्रोटेक्सनको मेकानिजमहरूलाई कसरी इन्स्योर गर्न सकिन्छ, स्पेसली जिबिभी र ट्राफिकिङको कुराहरूले हामीले लियौँ भने. अर्को चाहिँ यो सिक्स मन्थको जुन लिमिटेसनको रिपोर्ट जुन भनेको छ, यो त सिक्स यो चाहिँ सेक्सुअल भाइलेन्स एन्ड कन्फ्लिक्टको टाइममा यो चाहिँ सफिसियन्ट भएन. यो पहिलाकै रिपोर्टबाट हामीले तानेको स्टिल होइन, यो डिसिसनमा पनि हामीले राखिसकेको एउटा बुँदा हो त्यही भएर यसलाई चाहिँ स्टिल यो चाहिँ हाम्रो लागि एउटा इम्पोर्टेन्ट पनि कुरा हो. यसलाई चाहिँ हामीले कसरी अझै पनि उठान गर्ने त्यतिकै महत्त्वपूर्ण जस्तो लागेर हामीले यहाँ राख्यौँ. र अर्को इम्प्लिमेन्टेसन अफ कन्क्लुडिङ अब्जर्भेसनको केही कुराहरू छ, अझै पनि धेरै अघि भनिरहनु भएको थियो कन्क्लुडिङ अब्जर्भेसनमा आएको रेकमेन्डेसनको कुराहरू नट सिधाको अझै पनि इम्प्लिमेन्टेसन भइसकेको अवस्था छैन. त्यसमा केही हामीले एड पनि गरेछौँ, कति एज इट इज पछाडिको पनि आइरहेको छ. डिसएग्रिगेट डेटा जुन छैन, डेटा छैन छैन भनेर कुरा गर्छौँ, तर एटलिस्ट गभर्मेन्टबाट पनि केही इनिसिएसन भइदियो भने होला, 100% त पर्फेक्ट हुँदैन. यो चाहिँ कसरी हामीले ल्यान सक्छौँ, एउटा सिस्टमेटिक आवश्यक छ. भिक्टिम प्रोटेक्सनको कुरा जुन मैले भने, प्लेस एन्ड इन्भाइरोमेन्ट सुड बी इन्स्योर्ड. अब हामीले स्थानीयले न्यायिक अधिकार दिएको छ, त्यसमै पनि हेरौँ होइन, बस्ने ठाउँ छैन. अब कसरी कहाँ कुन ठाउँमा गोपनीयताको कुरा होला, अथवा स्टिग्मेटाइजेसनको कुरा होला, त्यहाँ कहाँ के कस्तो स्ट्रक्चरहरू, स्थान, बजेट, प्रोग्राम के होला, त्यसमा हामीले धेरै डिटेलमा देखेनौँ. र अर्को चाहिँ ल्याक अफ फुली इम्प्लिमेन्टेसन अफ क्यामेरा हेरिङको पनि कुरा गर्नुभएको थियो हाम्रो, विशेष गरी माइती नेपालका साथीहरूले, उहाँले बढी लिगल उसमा गइरहनुहुन्छ. यो चाहिँ अझै पनि मागेपछि मात्र दिइन्छ, तर यो सधैँ पाउने कुरा हो, अधिकार हो क्यामेरा हेरेको बन्द सब के अरे बन्द इजलासको कुरा भन्ने उहाँहरूको यो विशेष जोड रहेको थियो. अनि सेल्टर अनसफिसियन्ट एन्ड नट एक्सेसेबल, अहिले 10-6 महिनाको लागि र एउटा चाहिँ लङ टर्मको लागि ट्राफिकिङको सेल्टर हुन्छ. र हाम्रो 15 थियो, पछि 18 भएको छ जिबिभीको, अहिले त्यो पनि कसरी सञ्चालन गर्ने एउटा समस्या आइसकेको छ. र अर्को समस्या के छ, हामीले यो एक्सेसिबल बनाउने कुरा गरिरहेको छौँ, तर अहिलेको अवस्थामा स्थानीय निकायले के भन्छ, यो हाम्रो सङ्घ प्रदेशको या हाम्रो जिल्लाको हाम्रो एरियाको मान्छे होइन, हामी यसरी राख्दैनौँ भन्ने कुरा आइसकेको छ. अब यो 13 प्रदेश मेरो प्रदेश उसको जिल्ला, 13 भिक्टिम मेरो भिक्टिम, मेरो भिक्टिमले मात्रै सुविधा पाउने भन्ने कुराहरू पनि आउन थालेछ. त्यही भएर पनि हामीले मोर एक्सेसेबल अनि भनौँ न अब गाउँको मान्छे उतै बस्न चाहन्छ, अब उसले हामीले फेरि 12 घन्टा टाढाको बाटोमा राख्नुपर्ने बाध्यता, आफ्नो इन्भाइरोमेन्टमा बस्न चाहने मान्छेले टाढा राख्नुपर्ने अथवा पहुँच नहुने भन्ने कुराहरू पनि एउटा यहाँ राखेको छौँ. अर्को चाहिँ सार्क कन्भेन्सन पक्कै पनि हामी कति पिपुल सार्कको पनि सहभागी छौँ. सार्क कन्भेन्सनको जुन ट्राफिकिङको छ, त्यो त कति नै भएको इम्प्लिमेन्टेसनै भएको छैन. यो एउटा रिजनल प्रोग्राम भएको कारणले रिजनल रूपमा रिजनल मेकानिजमको आवश्यकताको कुरा हामीले यहाँ राखेको छौँ. र अर्को महत्त्वपूर्ण कुरा जुन पहिलाको सिडाबाट पनि आएको थियो, कालेबुङको प्रोटोकल, युएन युएसको युएनको टिप प्रोटोकल भन्छ हामीले, ट्राफिकिङ इन पर्सन प्रोटोकल. यो 10 वर्षदेखि रेकमेन्डेसनमा आइरहेको छ, तर स्टिल भइसकेको छैन. डोमेस्टिक भाइलेन्स एक्टको कुरा हामी धेरै यहाँ मैले राख्नै पर्दैन होला सायद होइन, कतिको रिपोर्ट भएको थियो मलाई अलिक थाहा भएको, 3-4-5 वर्षसम्म त काठमाडौँमा एउटा पनि घरेलु हिंसाको झुट्टै मात्र राखेन भने त किन राम्रो भएन भन्ने कुरा, त्यो कति भिक्टिम फ्यामिली र कति त्यो छ भन्ने कुराहरू एक्टरले आई थिङ्क धेरै जान्दछ यस विषयमा, किन भएन भने यो फ्रेन्डली छैन भिक्टिम फ्रेन्डली भन्ने कुराहरू आएको.
कुरा ह्युमन ट्राफिकिङ र ट्रान्सपोर्टेसन एक्ट अब हाम्रो संहितामा भइसकेको कारणले यो मानव बेचबिखन ऐन पनि संशोधन हुन त्यसै अनुसार संशोधन हुनुपर्ने आवश्यकता रहेको छ। महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक जुन मन्त्रालय अन्तर्गतको रिहेबिलिटेसनहरू छन् पार्सली मात्रै छन् त्यसले अझै पनि कसरी हामीले त्यसले पनि हामीले त्यति अघि कुरा पनि भएको थियो हामीले कुरा गर्दाखेरि त्यो स्थापना गृहमा पनि मिनिमम स्ट्यान्डर्डहरू कतिको पालना भएको छ भने ठुलो प्रश्न चिन्ह आएको थियो। त्यसमा पनि स्ट्यान्डर्ड अपरेट मिनिमम स्ट्यान्डर्ड अपरेट अपरेटिङ सिस्टमबाट कसरी चलाउने त ती गृहहरूलाई भन्ने कुराहरू आएको थियो। अब अन्तिममा ग्याप र विकनेसमा आई थिङ्क धेरै कुरा नै आइसकेको छ। म अब एकैचोटि रेकमेन्डेसनमा जान चाहन्छु किनकि यो टाइम अलिकति अब कुनै साथीहरू हुनुहुन्छ फेरि रेकमेन्डेसनमा अब डेफिनेसन अफ ह्युमन ट्राफिकिङ अब जुन कानुनमै हाम्रो कानुनमै एउटा त यो मानव बेचबिखनको वृहत परिभाषालाई तथा हाम्रो संहितालाई सम्बोधन गरेर संशोधन हुन आवश्यक छ गर्नुपर्छ र यसको अन्य कानुनहरूसँग पनि हार्मोनाइजेसन गर्न आवश्यक छ किनकि वैदेशिक रोजगार कुरामा बेचबिखनमा एउटै कसुरको फरक फरक सजाय देखिन्छ कि त्यो एउटा एउटै कसुर छ भने सजाय पनि एउटै हुनु पर्यो भन्ने कुराहरू लगायतको कुराहरू छ। अब लको कुरा भइहाल्यो लोकल र फेडरल लेभलको स्थानीय र स्थानीय प्रदेश र सङ्घीय लेभलको मेकानिजमहरू बनाउन आवश्यक छ। युएन प्रोटोकलको अनुमोदन गर्न पनि आवश्यक रहेको भन्ने कुरा हामीले राखेका छौँ अनि त्यसको इन्टरटेन्मेन्ट सेक्टरलाई व्यवस्थित गर्नको लागि यसले बन्द गर्ने होइन कि व्यवस्थित गर्नका लागि पनि यससँग सम्बन्धित ऐन कानुनहरू ल्याउन आवश्यक छ। त्यसै प्रकारले सेल्टर होम पनि लोकल लेभलमा पनि एटलिस्ट एउटा प्रदेशमा पनि पुग्ने गरी चाहिँ हामीले अब किनकि अब सब प्रदेश सातवटा प्रदेशमा भइसकेपछि कुन प्रदेशमा कति कतिवटा छ त भन्ने एसेसमेन्ट गर्ने कुराहरू भइसकेको छ। अझै मैले सुने जिबिपीको त सर्ट टर्म सेल्टर बन्दै भइसकेको भनेर चलै छैन भनेर पनि अस्ति हामी जिल्लावटा खेल बन्दै थियो त्यो पन्ध्रवटा अठारवटा जुन सर्ट टर्म सेल्टर होम थियो त्यो बन्द गर्दाखेरि अब त्यहाँ त्यसको सेवा लिने अब कहाँ जाने त भन्ने कुराहरू ठुलो प्रश्न रहेको छ भन्ने त्यसै प्रकारले कोअर्डिनेसन पनि आवश्यक छ इन्टरनेसनल रिजनल र बायोलेटरल कुराहरू विशेष गरी ट्राफिकिङको कुरा अलिकति क्रस बोर्डर र भएको कारणले यसलाई चाहिँ इन्टरनेसनल समन्वय र उसको यो बिना चाहिँ यो चाहिँ न्यूनीकरण यसको गर्न धेरै गाह्रो छ। बेचबिखन विरुद्धको राष्ट्रिय नीति हाम्रो 30 वर्ष झन्डै झन्डै वर्ष पुरानो भइसक्यो त्यो पनि वेश्यावृत्ति भनेर यो के अरे वेश्यावृत्तिमा फोकस भएको नयाँ नै नीति चाहिँ हेर्छ किनकि संहितामा अब नीतिले सबै प्रदेशले परिचालित र निर्देशित गर्ने भएको कारणले राष्ट्रिय नीति आवश्यक रहेको र टाइम लिमिटेसन हटाउने कुराहरू पनि हामीले कतै जुन भनिएको छ त्यसलाई चाहिँ हटाउनु पर्ने भनेर कुरा गर्छ र आई थिङ्क यो अन्तिमले एउटा इफेक्टिभ मोनिटरिङ र मेकानिजम टु एन्ड द कमर्सियल सेक्सुअल एक्सप्लोइटेसन अफ चिल्ड्रेन अझै भर्खर दुईवटा फ्रेन्च नागरिकहरू पेडोफिलको रूपमा समातेका छन् होइन थालीमा 4 वटा केटाहरूलाई नै उहाँले एक्सपोज गरेर अब केसहरू आइरहेको छ र यस्ता धेरै केसेसहरू छन्। त्यो भएर यो मोनिटरिङ पनि कानुन मात्रै भएर छैन मोनिटरिङ मेकानिजम के त राखिसकेको छ जुन कि अहिले TCWBGIमा अहिले होइन जिल्ला कार्यालयमा सबै नरहेको अवस्था भोलिको दिनमा हुन त त्यत्रो समस्या आइरहेको थियो भने अब कसले मोनिटरिङ गर्छ त राज्य तहबाट महिला विकास कार्यालय छैन TCWB छैन अब कसले गर्छ त भन्ने कुराहरू एकदम भूकम्प पछाडि पनि बढिराखेको छ उनीहरू कति अब रिटर्निङ छ ट्राफिक भएर बाहिर गएर इन्टरनल ट्राफिकिङ पनि छ एड्रेस भएको छ त्यसलाई छुट्नु भएन नि त त्यो चाहिँ आर्टिकल मेरो चाहिँ दिदीलाई चाहिँ यो ट्राफिकिङमा छ नि क्रस बोर्डरमा चाहिँ इन्टरटेनमेन्ट र यो ट्राफिकिङमा चाहिँ प्रोस्टिट्युसनको लागि मात्र हो कि अरू हेल्थमा पनि भइरहेको छ जस्तै बालबच्चाहरू बिक्री गर्ने के का लागि त भन्दा भिख माग्नेलाई हो अन्त उनीहरूको हेल्थको किड निम्ति बिक्री गर्नलाई हो के को लागि हो भन्ने कुरा चाहिँ भएको छ कि छैन भन्ने मान्छे सोधिएको
सेक्स वर्क ट्राफिकिङ हामीलाई मेन चाहिएको भनेको हामी के रेकमेन्डेसन हाम्रो देशलाई चाहन्छौँ भन्ने हो। जुन रेकमेन्डेसनमा हामी जान लागेको छैनौँ त्यसको इन्फर्मेसन माथि रिपोर्टमा दिन आवश्यक छैन, किनभने हाम्रो नेपालको बारेमा सबै बुझ हामीलाई एकदम स्ट्राटेजिक हुनु पर्यो। हामीसँग वर्ल्ड लिमिटेसन छ, जस्तो माथि मैले के लेखिरहेको थिएँ भन्दाखेरि चाहिँ डिसएग्रिगेटेड डेटा छैन भन्ने कुरो चाहिँ माथि आइरहेको थियो, तर तलबाट रेकमेन्डेसनमा आएको छैन। त्यस्तो नआएको कुरालाई जुन रेकमेन्डेसनमा आएको छैन त्यो भनिराख्न आवश्यक छैन। हामीले जे रेकमेन्डेसनमा ल्याउनु खोजेको हो त्यसलाई मात्रै कसरी त्यसलाई चाहिँ अझ सशक्त बनाउनु त्यसको मात्रै इन्फर्मेसन दिने हो। र अब हेर्न पनि के पर्यो भन्दाखेरि डिसएग्रिगेटेड डेटाको कुरो चाहिँ आर्टिकल 3 आउँछ, त्यो हेर्न पर्यो होइन। जस्तो अब यो हाम्रो चाहिँ यो के आयो भने एउटा त्यो ऊ आइरहेको देख्थेँ मैले कन्फ्लिक्ट भिक्टिमको चाहिँ यो सेक्सुअल भाइलेन्सको चाहिँ टाइम लिमिटेसन हटाऊ भन्यो आर्टिकल 3 आउँदा, अथवा यो चाहिँ भइसकेको छ होइन। जस्तो हामीले एकअर्काको कन्ट्रिब्युट जस्तो 6 टाइम लिमिटेसन आजको मितिसम्म छ भनौँ, एकदेखि नयाँ अपराध संहिता लागू भएपछि 1 हुँदैछ होइन, र रिपोर्ट जाँदाखेरि 1 हुँदैछ। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ अब धेरै रेकमेन्डेसन आवश्यक छैन है। हामीले के बुझ्नु पर्यो भनेदेखि हाम्रो लागि प्रत्येक आर्टिकलमा प्रायोरिटीको 4 वा 5 म्याक्सिमम् रेकमेन्डेसन के हो त्यसलाई कसरी इस्टाब्लिस गर्ने भन्नेमा जानु पर्यो। त्यसले गर्दाखेरि रेकमेन्डेसन धेरै लेखेर मात्रै त्यो सबै आउँछ भन्ने छैन, तर हामीले लेखेको रेकमेन्डेसन भोलि कन्क्लुडिङ कमेन्टमा कसरी आउँछ भन्ने कुरालाई चाहिँ अलिक स्ट्राटेजिक भएर हामी लेखौँ। र त्यसले गर्दाखेरि अब आज पनि भएको छ 300 बनाउनै पर्छ होइन, के चाहिएको छ पहिला हामी 5 हो कि 4 हो रेकमेन्डेसन छान्ने, अनि त्यो रेकमेन्डेसनलाई कसरी जस्टिफाई गर्न सकिन्छ, त्यो रेकमेन्डेसनलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, त्योसँग इन्फर्मेसन मात्रै माथि लेख्नु। त्यसले गर्दाखेरि उल्टोबाट लेख्नु चाहिँ रेकमेन्डेसनबाट सुरु गरेर हामीले यो रेकमेन्डेसन चाहिन्छ भनेर त्यसको सम्बन्धित इन्फर्मेसन मात्रै दिने हिसाबले लेख्नु पर्यो। र अर्को आर्टिकल वाइजमै जाउँ, आर्टिकल वाइजमा चाहिँ तपाईँको आर्टिकल 14 कुरा गरिहाल्छु भन्नुभएको छ। आर्टिकल 14 चाहिँ हाम्रो लिली थापाज्यूले अपडेट गरिदिँदै हुनुहुन्छ। एकदमै सरी है, म चाहिँ आजको मिटिङ दिदीमा भएको हुनाले र एक्चुअली पिङ्कीजी भाग्नु भएर मात्र मलाई चिन्ता थियो, उहाँले नै लिड गर्नुभएको छ। यो चाहिँ पिएम नेपाल अनि हाम्रो फेडो अनि एक्सन वर्क्स नेपाल र डब्लुएचआरले जिम्मा लिएको छ रुरल वेमेनको। अब यो वेमेन्स अफ द प्रब्लममा भन्न चाहन्छु किनभने सबै हामीलाई थाहा भएको कुरा नै हो, तर बेसिकली हामीले त्यो पहिलाको डेटाहरू हेरेर कन्सल्टेसन गरेर र यो अहिले गभर्मेन्टको रिपोर्टलाई पनि हेरेर गर्दाखेरि डेटालाई चाहिँ हामीले राखेर अब एकदम रुरल एरियाभन्दा पनि अर्बन एरियाभन्दा पनि रुरल एरियामा चाहिँ नि बलि बिलो पोभर्टी चाहिँ वेमेन छ भन्ने जस्तो 27% चाहिँ रुरलमा छ भने चाहिँ अर्बनमा चाहिँ नि 15% मात्रै पोभर्टी गरिबीको उसमा छ भन्ने आएको छ। र धेरै चाहिँ नि हामीले जेन्डर डिस्क्रिमिनेसनलाई नै अलिकति फोकस गरेर वेमेनमा हुने कुराहरू र क्रिटिकल एरियाज अफ कन्सर्नमा चाहिँ नि एकदमै आएको पहिलेकै कुरा धेरै आएको छ, किनभने लास्ट टाइम पनि यो रुरल वेमेनको लेख्दाखेरि अलमोस्ट सेम कुरा नै आएको छ, त्यति दोहोरिएको छ दोहोरिएछ धेरै जस्तो, तर अलिकति आएको अलिकति मेजर कुरा आएको भने चाहिँ नि स्कुल ड्रप आउट छ रुरल एरियाजको, किनभने चाहिँ लङ डिस्टेन्स अफ स्कुल्सहरू भएर पनि स्कुल ड्रप आउट रेट चाहिँ एकदम हाई भएको भन्ने कुराहरू यसमा आएको छ। अनि अर्को चाहिँ नि यो मेन्स्ट्रुएसनको कारणले गर्दाखेरि पनि ड्रप आउट भन्ने रुरल वेमेनहरूको गर्ल्सहरूको त्यस्तो कुराहरू पनि आएको छ भने, अनि अर्को चाहिँ नि हेल्थ अपर्च्युनिटिजहरू पनि नपाइरहेको किनभने अर्ली म्यारेजलाई अहिले एक्सपान्डमा पनि फोकस गरेको छ, किनभने छाउपडीको कुराहरूलाई पनि यसमा आएको छ। र एउटा नयाँ कुरा यसमा के थपेको छ भने यसमा प्रेग्नेन्ट वेमेनको एनेमिक हुने एनेमिया चाहिँ धेरै भएको चाहिँ अलमोस्ट मोस्ट अफ 74% प्रेग्नेन्ट वेमेन चाहिँ नि एनेमिक हुन्छ एनेमियाको प्रेजेन्ट छ भन्ने कुरा चाहिँ आएको छ भने, र नन प्रेग्नेन्ट वेमेनहरू पनि 74% चाहिँ उनीहरूमा पनि एनिमिया हुन्छ भनेपछि यसले चाहिँ नि कसरी यो हेल्थ अपर्च्युनिटी नपाएको र डिस्क्रिमिनेसन सोसल डिस्क्रिमिनेसन छ भन्ने कुरालाई चाहिँ त्यसलाई मिलाएर हामीले लिएको छ। र जसले गर्दा चाहिँ यो युटेरिन प्रोडक्ट्सको केसेसहरू र म्याटर्नल मोर्टालिटीको केसेसहरू छ भन्ने आएको छ। अर्को चाहिँ नि यो कन्स्टिट्युसनले ग्यारेन्टी गर्दा गर्दै राइट्स टु फुडको ग्यारेन्टी गर्दा गर्दै पनि स्टिल उनीहरू चाहिँ डिप्राइभ अफ फुड छ भन्ने कुराहरूलाई पनि त्यसले मेन्सन गरेको छ भने, अनि हामीले पनि छाउपडी यसमा पनि रुरल वेमेनको अझ पनि स्टिल छाउपडीले गर्दाखेरि डिफ्रेन्ट यो आस्पेक्ट्सहरूलाई यसले देखाएको छ, यसले लेखेको छ। अब यसमा सबै पहिलाको जस्तै यो चाइल्ड म्यारिज
बोक्सी प्रकारहरू यिनीहरूबाट रोलवेमा हुने जति पनि यो हिल कल्चरल प्र्याक्टिसेसहरूलाई पनि हामीले राखेको छ। र अर्को चाहिँ नि बेसिकली हामीले एफएचएसलाई पनि फिमेल हेड फिमेल हेड हाउसहोल्डलाई पनि र त्यसमा पनि विडोजलाई र किनभने 2011 को डेटाले पनि 67% विडो चाहिँ नि बिलो 20 to 35 इयर्स र 84% विडो चाहिँ नि यहाँ टोटली इलिटरेट भनेर त्यसलाई चाहिँ फोकस गरिदिएको छ क्रिटिकल एरियाज अफ कन्सर्नमा। किनभने 84% उसमा र अमङ द वेमेनको 52% पपुलेसनमा 6%भित्र पनि 82% चाहिँ नि टोटली इलिटरेट भनेर त्यसलाई चाहिँ अलिकति फोकस गरेको छ। र बेसिकली डिजास्टरले चाहिँ नि रुरल वेमेन स्पेसली डिजेबल सिङ्गल वुमन एल्डरलीलाई चाहिँ नि कसरी डिजास्टरले रुरल वेमेनमा एफेक्ट गरिरहेको छ भन्ने कुरालाई पनि हामीले क्रिटिकल एरियाजमा त्यो राखेको छ। र अर्को चाहिँ नि यो इलेक्टेड वेमेनको रुरल वेमेनभित्र पनि यो इलेक्सनले चाहिँ कस्तो खालको पोलिटिकल रिप्रेजेन्टेसनमा के भयो भन्ने कुरा पार्टिसिपेसन भए तापनि मिनिङफुल पार्टिसिपेसन छैन भन्ने कुराहरू त्यसलाई पनि हामीले गरेको छ। रेकमेन्डेसनमा हामीले धेरै लेखेनौँ, चारवटा मात्रै लेख्यो। एउटा छ यो पोलिटिकल लिडर्सको अन्डरस्ट्यान्डिङहरू बढाउनु पर्ने कमिटमेन्टका कुराहरूलाई त्यो राखेको छौँ भने अर्को चाहिँ नि यो मार्जिनलाइज कम्युनिटिजहरूमा अलिकति हामीले यो सबैलाई गरेर राखेको किनभने अहिले धेरै आएको छ सिएसओको रोल छैन, सिएसओले चाहिँ बढी उभा छ भन्ने कुराहरू एनजिओज र सिभिल सोसाइटीहरूको नेगेटिभ पर्सपेक्टिभ आएर पनि हामीले चाहिँ यसमा के राखेको छ भने अहिले सिएसओलाई चाहिँ अब कसरी स्ट्रेङथन गर्ने रोल एरियामा ताकि उनीहरू चाहिँ एउटा वाच डगको रूपमा अब यो वाच डग भन्ने शब्द चाहिँ नराख्ने कि भन्ने त्यो चाहिँ आएको छ है, त्यसलाई चाहिँ हटाउनुपर्छ। अर्को चाहिँ इम्प्रेस सेक्टरल इनिसिएटिभ्सहरू यो बेसिकली अहिले आइरहेको यो जेन्डर बजेटिङहरूलाई पनि हामीले अलिकति ओभर फोकस्ड गर्नुपर्छ होला भन्ने कुरा, किनभने अब फेडरल स्ट्रक्चरमा गएर जेन्डर बजेटिङ अहिले यहाँ त्यो उसको कुरा उठिरहेको थियो तपाईँहरूलाई भन्दा अब जस्तो हामी चाहिँ यहाँ कल्याण हुन्छौँ, हामी थिङ्क ट्याङ्कमा छौँ मिनिस्ट्रीको, अहिले हिजो पनि मिटिङ भइरहेको थियो, अब चाहिँ यो डब्लुटिओको रोल नै छैन, बजेट छैन अनि न्यायिक समितिको भन्दा पनि मुनि अनि कहाँ जाने भन्ने ठुलो डिस्कस उठिरहेछ, त्यसकोमा छलफल भइरहेछ र मन्त्रीज्यूको अब नेक्स्ट विक हाम्रो छ लबी पनि लबी डकुमेन्ट पनि दिँदैछौँ ताकि डब्लुडिओ कहाँ जाने फेरि यो कुरा पनि यहाँ त्यो यसमा चाहिँ होइन तर त्यो आर्टिकल 3 चाहिँ यो कुरा आउनु पऱ्यो है, किनभने डब्लुडिओको कुराहरू र अहिले चाहिँ नि कुन सेक्टरले यत्रो ठुलो मास वुमेनको पपुलेसनलाई एड्रेस गर्ने एउटा स्ट्रङ निकाय नै नभएको कुराहरू चाहिँ आउनुपर्छ होला। अनि त्यहाँदेखि मलाई त्यो कुनमा राख्नु हुन्छ हुँदैन, अलिकति वुमेनहरूको सेक्टरमा पोलिटिकल्ली अपोइन्टमेन्टका कुरालाई छुन हुन्छ मलाई आई डोन्ट नो, तर त्यो कहीँ छुन जरुरी छ कि जस्तो लाग्छ। अर्को चाहिँ हामी चाहिँ नि डेटा कि अहिलेसम्म पनि खासै भने रुरल वुमेनमा हामीसँग एकदमै त्यो डिसएग्रिगेटेड काइन्ड अफ डेटा चाहिँ कतै पनि छैन, कसले कहाँ पार्टिसिपेट भइरहेछ कस्तो खालको एक्सेस टु छ रिसोर्सेस भन्ने कुरा डेटा नभएको हुनाले हामीले त्यस्तो खालको पनि जेनेटिक डेटालाई पनि फोकस गरेर चारवटा मात्रै रेकमेन्डेसन दिएर रुरल वुमेनको लाग्छ, त्यो सबै हामीलाई थाहा भएको कुरा त्यस्तो नयाँ छैन, तपाईँहरूले केही छ भने हामीलाई सुझाव पाऊ, यसमा हामी सबैले पठाएर फेडरली पनि पठाएको छ, डब्लुएचआरले फियानले अनि हाम्रो एक्सन वर्क्स नेपालले पठाएर त्यसलाई कम्पाइल गरेर यो ल्याएको हो र यसलाई चाहिँ हामीले अलमोस्ट हाम्रो 400-500 जतिको मात्र छ यसलाई 350 हामी चाहन्छौँ। कतिपय इस्यु चाहिँ के हुनसक्छ भन्दाखेरि अब कहाँ कुन आर्टिकल उपयुक्त होला, तर के भन्दाखेरि सबै यो मेरो आर्टिकलमा हुनुपर्छ, यो मेरो आर्टिकल रिपोर्टै हामी सबैको हो होइन, हामी सबैले इन्डोर्स गर्ने हो, त्यसले गर्दाखेरि उपयुक्त जहाँ हुन्छ त्यहीँ चाहिँ उठाउँदाखेरि होला होइन, र राइट टु फुड अलिकति यसमा अलिकति अलिक खुल्नुपर्छ के गर्नुपर्छ त्यो अब लक्ष्मीजीले नै भन्नु पर्यो, किन भन्दाखेरि लास्ट टाइम चाहिँ अब हाम्रो चाहिँ राइट टु फुडलाई मात्रै लिएर छुट्याएको थियो, पहिले हामीले चाहिँ पियालाई रिक्वेस्ट पनि गरेका छौँ राइट फुडलाई मात्रै लिएर छुट्टै स्याडो नदाउँ हामी यसैमा बसौँ भनेर, त्यसले गर्दाखेरि हामीले हेल्थबाट त्यसलाई अलिक बढी खुलाउने हो अथवा यहाँ नै बढी खुलाउने हो त्यो चाहिँ अब त्यो उपयुक्त ठाउँमा खुलाउनु आवश्यक छ। रिकमेन्डेसनहरू मध्येमा पर्छ तर आर्टिकल 14 पनि र विशेष गरी आर्टिकल 12 पनि र अन्य आर्टिकलहरूमा पनि राइट टु फुड चाहिँ कस्कटिङको हिसाबले पनि आउने सेपरेट हिसाबले पनि त्यसलाई सेपरेट राखे पनि हुन्छ र कस्कटिङ राख्दाखेरि बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ, त्यसैले गर्दाखेरि हामी सबैले जस्तै हामी भाइरसको कुरा गरिरहँदाखेरि र यो के अरे ट्रान्सिसनको कुराहरू गरिराख्दाखेरि पनि त्यहाँ पनि चाहिँ ट्रान्सिसन किन हुन्छ त भन्दाखेरि अरू विविध कारणले हुँदा हुँदै राइट टु फुड पनि हो,
यहाँमा पनि राइट टु फुड चाहिँ आएर जोडिने हुनाले राइट टु फुड सबै आर्टिकलमा नछोडौँ है भनेर आर्टिकल 14 नम्बर भयो राइट्स सिभिल सोसाइटी नेटवर्क अफ सिटिजनसिप राइट्स र सिडब्लुएडी हाम्रो त्यति संस्था थियो र हाम्रो मिटिङ चाहिँ नि जुलाई 6 बसेको थियो र त्यति बेला यसबारे चाहिँ डिस्कसन गर्दाखेरि अब पाठ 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 लेख्ने भन्ने कुरा आयो त्यसपछि अनि त्यो लेखेर सबैलाई सर्कुलेट गर्ने र त्यो कहाँ के चाहिँ नि आफ्नो इम्पोर्ट दिनु मिल्छ गर्ने भन्ने कुरा थियो र मलाई चाहिँ प्रिभलेन्स अफ द प्रब्लममा चाहिँ तपाईँ त्यो लेख्नु अरूले चाहिँ अरूमा लेख्ने भन्ने कुरा हो तर मैले सिकिया त मैले पठाएँ डिसुनजीलाई तर अरूको कसैले पनि त्यसमा सजेसनहरू केही पनि आएन त्यो पनि तर जस्तो मेरोमा आएको छैन म कहाँ आएको छैन त्यसमा चाहिँ अब के कस्तो लेखेको छ मलाई थाहा छैन र त्यो चाहिँ क्रिटिकल एरिया कन्सर्न चाहिँ हाम्रो चाहिँ नि राइटबाट निता ढुङ्गानाजीले नीति ढुङ्गानाजीले लेख्नु भएको छ र अर्को चाहिँ हाम्रो बाँकी नै छ बाँकी त्यसले गर्दाखेरि अब यो चाहिँ नि धेरै हुनसक्छ किनभने अब हाम्रो त 350 छ हाम्रो उसो लिमिटेसन त्यसले गर्दाखेरि यसलाई सक्नेसम्म बुलेटमा पुरा नछुटोस् भनेर हामीले त्यसमा राख्नुपर्छ र प्रिभलेन्स अफ प्रब्लम यो जुन फाइनल जुन समितिले पठाउनु भएको थियो त्यसको प्याराग्राफमा जुन चाहिँ नि अलिकति त्यसलाई एकदमै रिभ्यू गरेर लेखेको छ त्यसमा दुई चारवटा कुराहरू चाहिँ मात्रै खपेर राखेको छु किनभने त्यसमा हामीले अहिले बुलेटै राख्नुपर्छ नभई नहुने छुट्यो कुरा जस्तो अब इन्टरिम गभर्मेन्टको जुन पारामा छ अरे 2006 त्योभन्दा अहिले हाम्रो चाहिँ नयाँ कन्स्टिट्युसनमा अलिक प्रोग्रेस भन्दा हुँदै पनि त्यहाँ ग्याप र जेन्डर डिस्क्रिमिनेसनहरू मेल र फिमेल र हस्बेन्ड एन्ड वाइफ स्पाउस बिच पनि त्यो भएको हुनाले त्यसमा अलिकति के थपिया छ भने विज्ञानमध्ये पनि जस्तो च्यालेन्ज अहिले के छ भने जस्तो अब सिङ्गल वुमेनको कुरा भयो होइन ट्रान्सजेन्डरको कुरा भयो फिमेल सेक्सुअलको कुरा भएर डिजेबल यिनीहरूको जो नागरिकताको जो मेन मुद्दाहरू छ उनीहरूको त्यस पारदेखि क्लियर छैन र हामीले पहिलादेखि अब भनौँ न 2004 हामीले यसमा चाहिँ नि एकदम फोकस गरेको आमा अथवा बाउको नामबाट नागरिकता पाउनु पऱ्यो आमा अथवा बाउ नेपाली र अर्को अहिले चाहिँ स्कुलमा पढ्ने बच्चाहरूको ठुलो उनीहरूलाई चाहिँ यो चाहिँ के छ भने यो मानसिकता उनीहरूलाई पीडा के छ भने अब बाउ छैन भने बाउ कता नलागेको भनेर बाउको नाममा लेख्नु पर्ने अवस्था छ अरू आइडेन्टिफाई यो मात्रै एउटा आमा नहुँदाखेरि उसलाई लेख्न नपर्ने बाउ नहुँदा लेख्न पर्ने यस्ता कुराहरूलाई हामीले जस्तो एउटै सेन्टेन्समा यसलाई राखेर किनभने हामीले सिन्क्रोनाइज गर्नुपर्छ पढाउनु त सजिलो खुम्च्याउन हाम्रै गाह्रो छ त्यसले गर्दा हाम्रो ग्रुप एकचोटि फेरि बस्नुपर्ने हुन्छ बसेर हामीले यसलाई कति चाहिँ वर्ड लिमिटेसनमा आएर हामी चाहिँ अलिकति राम्रो र हाम्रो मुद्दाहरू नछुटोस् होइन लामो पनि नहोस् यति संस्थाहरू यो आर्टिकलमा उहाँहरूको पनि एउटा चाहिँ थप समर्थन चाहिँ रहने छ भन्दै यसलाई छैन छैन बाहिर बेस छ किनभने यो यो फेरि स्यालेरी रिपोर्ट भनेको चाहिँ हाम्रो चाहिँ नेपालको संस्थाहरू मात्रै होइन बाहिरको संस्थाले पनि डाइरेक्ट खान सक्छ त्यसले गर्दाखेरि हामी के गरेर राख्छौँ उहाँहरूले पनि नहालोस् हामी सबै बाहिरको संस्थाले शुद्ध यहीँबाट एउटै एकद्वार नीति चाहिँ सकेसम्म लगाउँ भनेर चाहिँ उहाँहरूले पनि एग्री गर्नुभएको छ है आर्टिकल 10 चाहिँ स्त्री शक्ति अनि यसो हामी जुलाई 30 बसेका थियौँ मिटिङ र यसमा चाहिँ यो हाम्रो केयरको रात ध्यानमा थियो उहाँ आज अलिकति काम विषय गर्दा आउन नसकेको अवस्था हुनाले यहाँ चिन्ता पाएन तर दुई तिन दिनमा पछि हामीले चाहिँ सेयरिङ गर्न सक्ने अवस्था परेको छ करिब करिब फाइनलाइज भएको कुरा म जान चाहन्छु र त्यसपछि सँगसँगै आर्टिकल 11 पनि कुरा म राख्न चाहन्छु आर्टिकल 11 तपाईँले राख्ने कि कोही अरूले राख्नुहुन्छ आर्टिकल 11 चाहिँ खासमा हाम्रो के थियो भने सीता म्याम चाहिँ रिप्रेजेन्ट गर्ने गरी आउने कुरा थियो उहाँ आइपुग्नु भएन त्यसले गर्दाखेरि चाहिँ अब अङ्कासको साथीहरू त्यसरी लिनु भएको थिएन अनि पौरखीको
बाट पनि सबै कुराहरु छैन सिजन मेलले दिएको हुनाले उहाँले चाहिँ ट्रेन गर्ने कुरा भएन तापनि उहाँ आउन नसके हुनाले करिब करिब हाम्रो यसमा सबै ग्रुपको साथीहरू जस्तो साथीको इन्डोनेसियाको अनि अवकाश पौडे सबैले चाहिँ एकअर्कामा चाइनिज चिजहरू चाहिँ हाम्रो आदान प्रदान भएको छ र फाइनल टोटल फाइनलको लिस्ट निकाल्नु त बाँकी भएको थियो र त्यो पनि जिस्ट चाहिँ हाम्रो सिनियरले निकालेर आज लिएर भन्ने कुरा भएको थियो र अहिले चाहिँ उहाँ जसरी पनि उहाँ अफिस चार बजीसम्म भन्नुभएको थियो र आइपुग्नु भएको छैन र जहाँसम्म त अब चाहिँ यो करिब फाइनलको अवस्थामा छ भनेर तपाईँहरूले म दिन चाहन्छु यो हामीले किन पनि लिइरहेको भन्दाखेरि यसकै आधारमा हामी चाहिँ प्रोभिन्सियल कन्सल्टेसनमा खालि आज जाने कुरो भएन त्यसले गर्दाखेरि यसले हामीलाई आइडिया पनि दिन्छ भनेर यो गर्दा चाहिँ आर्टिकल टुवेल्भ चाहिँ हाम्रो बिबिसीले भन्नुहुन्छ होला यसो आर्टिकल टुवेल्भ चाहिँ सबभन्दा धेरै भिडभाड भएको आर्टिकल हो त्यही भएर छुट्टै र यसमा पनि यी सबै अर्गनाइजेसन्सहरू त्यसमा हुन्छ र एउटा ड्राफ्ट उस्तै तयार भइसकेको छ त्यसमा चाहिँ एउटा सुरुको जिरो ड्राफ्टमा बिबिसीले इनपुट दिएर अनि फेरि वर्ल्ड एफेक्ट पनि पठाइसकेको अवस्था छ खास हामी अस्ति 25th एउटा मिटिङ बसेर चाहिँ यो जुन नार्टर ग्रुपमा पनि एउटा सेयर गर्ने कुरा थियो तर ड्यु टु सम रिजन्स हामी बस्न पाइएन तर होपफुली कमिङ विकको चाहिँ फर्स्ट अर्लीमै सोमबार मङ्गलबारतिर नै यो नार्टर ग्रुपलाई पनि हामी त्यो ड्राफ्ट सेयर गरेर चाहिँ त्यसमा फर्दर इनपुट्स ग्यादर गरेर अनि त्यसलाई चाहिँ फाइनलाइज गर्ने भन्ने कुरा रहेको छ अहिले स्ट्याटस भन्नुपर्दाखेरि चाहिँ हेलो सबैजनालाई आर्टिकल 13 चाहिँ बेसिकली हाम्रो रुरल रिकन्स्ट्रक्सन नेपालका लक्ष्मी जी हुनुहुन्थ्यो आज मैले उहाँ देखिनँ अनि के र एचडब्लुएलटीमा चाहिँ म थिएँ केबाट चाहिँ क्यारोलिन हुनुहुन्थ्यो होइन अनि हामीले चाहिँ के कुरा बेसिकली डिस्कस गऱ्यौँ भने त्यतिखेर यो इकोनोमिक र सोसियल बेनिफिटलाई चाहिँ यो एलओआईले पनि राम्रोसँग स्पेसिफिक कभर नगरेको भएर चाहिँ हामीले इन्टरसेक्सनमा जाने फर इक्जाम्पल अब कुनै पनि व्यक्तिको चाहिँ अब सिटिजनसिप डेफिनेसन छ भने चाहिँ उसले अब स्टेटले दिने अलाउन्सेस र बेनिफिट्स चाहिँ अब क्लेम गर्न सक्ने भएन त्यही भएर त्यही कारणले गर्दा त्यो कुरा पनि हामी रेकमेन्डेसनमा उठाउने र कन्स्टिट्युसनमा चाहिँ यो फाइनेन्सियल बेनिफिट फाइनेन्सियल क्रेडिट र अदर फर्म्स अफ इकोनोमिक र सोसियल बेनिफिटको कुरा एक्सप्लिसिटली गरेको भए तापनि यसको इम्प्लिमेन्टेसनमा चाहिँ अझै पनि प्रब्लम छ भन्ने कुराहरू गऱ्यो हामीले र अर्को यो के अरे कन्क्लुडिङ अब्जर्भेसनमा जुन कुराहरू थियो त्यो चाइल्ड ग्रान्ट 2009 स्टाब्लिस भइसकेको कुरा कर्णाली रिजनमा र दलित चिल्ड्रेनहरूलाई चाहिँ ग्रान्ट दिने भन्ने कुरा चाहिँ पोजिटिभ पार्ट भयो भने यसको पनि फेरि पनि धेरै ग्याप्स र विकनेसेस छ भन्ने कुरा पनि उठाएर हाल्थ्यो र लास्टको रेकमेन्डेसनमा चाहिँ हामीले यो इन्स्योर अल देन आर एन्टाइटल टु इकोनोमिक एन्ड सोसियल बेनिफिट्स र इम्प्लिमेन्ट रेगुलेटरी पोलिसिज ओभरलुकिङ दि प्रोग्रेसिभ रियलाइजेसन अफ इकोनोमिक एन्ड सोसियल बेनिफिट्स भन्ने कुरा चाहिँ हामीले कन्क्लुड गरेर चाहिँ यसमा अझै एडिट गर्ने हाम्रो प्रयास भइरहेको छ थ्याङ्क यू यसमा खालि के हेर्नु पर्यो भने सिङ्गल वुमेनको बेनिफिट अनि डिसेबिलिटी ग्रुपको बेनिफिट र दलित समुदायको बेनिफिट पनि अलिक क्रस कटिङको रूपमा हेर्न पऱ्यो त्यो बेनिफिटमा के चाहिन्छ भनेर होइन एक्सेसमा अथवा के भन्छ आर्टिकल 14 सिक्थ्यो अब हामीसँग दुइटा आर्टिकल पाइन्छ आर्टिकल 15 आर्टिकल 15 इक्वालिटी बिफोर लमा चाहिँ हाम्रो एनडिडब्ल्युए एफडब्ल्युएनडी डब्ल्युएनआर डब्ल्युएफटिएम र इनोल्याको संस्था थियो यसमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि पहिला हामीले जुन अल्टरनेटिभ रिपोर्ट बनाएको थियो त्यसमा चाहिँ क्रिटिकल एरियाज भनेर जुन दुई तिनवटा च्याप्टर्सहरू हामीले छुट्टै बनाएको थियो त्यसमध्येको चाहिँ उद्योग एन्ड डिजास्टर चाहिँ हामीले यही इक्वालिटी बिफोर लमै मर्ज गरेर लाने भन्ने एउटा डिसिजनसँगै हामीले यो हामीहरू मिडियर गराएको थियौँ र यो यो आर्टिकलदेखि चाहिँ दुईवटा डब्ल्युएफडिएम र इनोल्याले लिइदिएको थियो डब्ल्युएफडिएमले चाहिँ डिजास्टर एन्ड वेमेन्सको लिइदिएको थियो भन्दाखेरि इनोल्याले चाहिँ वुमेन्स लिगल राइट्समा लेख्ने भन्ने कुरा भएको थियो आज सरमा पाउने भ्याउनु भएन त्यो कारणले गर्दा इनोल्याबाट हाम्रो साथी आउनु भएको छ उहाँले अलिकति प्रेजेन्टेसन ल्याउनु भएको छ यो WFDM चाहिँ यो वुमेन फ्रेन्डली डिजास्टर म्यानेजमेन्ट भनेको यो तपाईँको 10 जति संस्थाको चाहिँ कन्सल्टेन्ट हो र मैले यो इमेलमा के लेखिरहेको छु भन्दाखेरि सरोजीले रिपोर्ट बनाइसक्नु भएको छ यो चाहिँ सेयरिङ गरेर अरू संस्थाहरूबाट फिडब्याक आउँदैछ र यो सम्भवतः भोलिसम्म फाइनल गर्ने भन्ने कुरा चाहिँ अनि कौशलजी सिटिजनसिपको इस्यु यसमा नउठाइदिनु यसको आजकल छुट्टै भएको हुनाले उहाँ आज अलिकति काम विषय गर्दा आउन नसकेको अवस्था हुनाले यहाँ चिन्ता पाएन तर दुई तिन दिनमा आएपछि हामीले चाहिँ सेयरिङ गर्न सक्ने अवस्था परेको छ करिब करिब फाइनलाइज भएको कुरा म जान्न चाहन्छु र त्यसै सँगसँगै आर्टिकल 11 आर्टिकल 11 तपाईँले राख्ने कि कोही अरूले राख्नुहुन्छ
आर्टिकल 11 को चाहिँ खासमा हाम्रो के थियो भने सीता म्याम चाहिँ रिप्रेजेन्ट गर्ने गरी आउने कुरा थियो उहाँ आइपुग्नु भएर त्यसले गर्दाखेरि चाहिँ अब अङ्कासको साथीहरू देखिन लिनु भएको थिएन अनि पौरखीको बाट पनि सबै कुराहरू छैन सिर्जना म्यामले दिएको हुनाले उहाँले चाहिँ ट्रेन गर्ने कुरा भएन तापनि उहाँ आउनु नसक्नु हुँदाखेरि करिब करिब हाम्रो यसमा सबै ग्रुपको साथीहरू जस्तो साथीको इन्डोनेसियाको अनि अङ्कासको पौरे सबैले चाहिँ एकअर्कामा चाइनिज चिजहरू चाहिँ हाम्रो आदान प्रदान भएको छ र फाइनल टोटल फाइनलको लिस्ट निकाल्नु मात्रै बाँकी भएको थियो र त्यो पनि जिस्ट चाहिँ हाम्रो सिनाजीले निकालेर आज लिएर भन्ने कुरा भएको थियो र अहिले चाहिँ उहाँ जसरी पनि उहाँ चार वर्षसम्म भन्नुभएको थियो र आइपुग्नु भएको छैन र जहाँसम्म त अब चाहिँ यो करिब फाइनलको अवस्थामा छ भनेर तपाईँहरूले म लेख्न चाहन्छु यो हामीले किन पनि लिइरहेको भन्दाखेरि यसकै आधारमा हामी चाहिँ अब प्रोभिन्सियल कन्सल्टेसनमा खालि आजाने कुरो भएन त्यसले गर्दाखेरि यसले हामीलाई आइडिया पनि दिन्छ भनेर यो गर्दा चाहिँ आर्टिकल 12 चाहिँ हाम्रो डिभिसीले भन्नुहुन्छ होला आर्टिकल 12 चाहिँ सबभन्दा धेरै भिडभाड भएको आर्टिकल हो त्यही भएर छुट्टै र यसमा पनि यी सबै अर्गनाइजेसन्सहरू त्यसमा हुन्छ र एउटा ड्राफ्ट चाहिँ तयार भइसकेको छ त्यसमा चाहिँ एउटा सुरुको जिरो ड्राफ्टमा बिबिसीले इनपुट दिएर अनि फेरि वर्ल्ड एफेक्ट पनि पठाइसकेको अवस्था छ खास हामी अस्ति 25th एउटा मिटिङ बसेर चाहिँ यो जुन नार्टर ग्रुपमा पनि यो सेयर गर्ने कुरा थियो तर ड्यु टु सम रिजन्स हामी बस्न पाइएन तर होपफुली कमिङ विकको चाहिँ फर्स्ट अर्लीमै सोमबार मङ्गलबारतिर नै यो नार्टर ग्रुपलाई पनि हामी त्यो ड्राफ्ट सेयर गरेर चाहिँ त्यसमा फर्दर इनपुट ग्यादर गरेर अनि त्यसलाई चाहिँ फाइनलाइज गर्ने भन्ने कुरा रहेको छ अहिले स्ट्याटस भन्नुपर्दाखेरि चाहिँ ठिक छ यति नै हो अरूमा पनि कसैले रिपोर्ट अलिकति अगाडि बढ्ने रिपोर्टमा नभए चाहिँ के भइरहेको छ यसमै सेयर भएको छ हुन्छ हस् थ्याङ्क यू अब आर्टिकल 13 हेलो सबैजनालाई आर्टिकल 13 चाहिँ बेसिकली हाम्रो रुरल रिकन्स्ट्रक्सन नेपालको लक्ष्मी सर हुनुहुन्थ्यो आज मैले उहाँ देखिनँ अनि के र एचएलपिएलमा चाहिँ म थिएँ केबाट चाहिँ क्यारोलिन हुनुहुन्थ्यो होइन अनि हामीले चाहिँ के कुरा बेसिकली डिस्कस गऱ्यौँ भने त्यतिखेर यो इकोनोमिक र सोसियल बेनिफिटलाई चाहिँ यो एलओआईले पनि राम्रोसँग एक्सप्लिसिटली कभर नगरेको भएर चाहिँ हामीले इन्टरसेक्सनमा जाने फर एक्जाम्पल अब कुनै पनि बेनिफिट चाहिँ अब सिटिजनसिप डेफिनेसन छ भने चाहिँ उसले अब स्टेटले दिने अलाउन्सेस र बेनिफिट चाहिँ अब क्लेम गर्न सक्ने भएन त्यही भएर त्यही कारणले गर्दा त्यो कुरा पनि हामीले रेकमेन्डेसनमा उठाउने र कन्स्टिट्युसनमा चाहिँ यो फाइनेन्सियल बेनिफिट फाइनेन्सियल क्रेडिट र अदर फर्म्स अफ इकोनोमिक र सोसियल बेनिफिटको कुरा एक्सप्लिसिटली गरेको भए तापनि यसको इम्प्लिमेन्टेसनमा चाहिँ अझै पनि प्रब्लम छ भन्ने कुराहरू गऱ्यो हामीले र अर्को यो के अरे कन्क्लुडिङ अब्जर्भेसनमा जुन कुराहरू थियो त्यो चाइल्ड ग्रान्ट 2009 स्टाब्लिस भइसकेको कुरा कर्णाली रिजनमा र दलित चिल्ड्रेनहरूलाई चाहिँ ग्रान्ट दिने भन्ने कुरा चाहिँ पोजिटिभ पार्ट भयो भने यसको पनि फेरि पनि धेरै ग्याप्स र विकनेसेस छ भन्ने कुरा पनि उठाएर र लास्टको रेकमेन्डेसनमा चाहिँ हामीले यो इन्स्योर अल जेनेरल एन्टाइटलमेन्ट टु इकोनोमिक एन्ड सोसियल बेनिफिट्स र इम्प्लिमेन्ट रेगुलेटरी पोलिसिज ओभरलुकिङ दि प्रोग्रेसिभ रियलाइजेसन अफ इकोनोमिक एन्ड सोसियल बेनिफिट्स भन्ने कुरा चाहिँ हामीले कन्क्लुड गरेर चाहिँ यसमा अझै एडिट गर्ने हाम्रो प्रयास भइरहेको छ थ्याङ्क यू यसमा खालि के हेर्नु पर्यो भने सिङ्गल वुमेनको बेनिफिट अनि डिसेबिलिटी ग्रुपको बेनिफिट र दलित समुदायको बेनिफिट पनि अलिक क्रस गरेको रूपमा हेर्न पऱ्यो आर्टिकल 15 आर्टिकल 15 इक्वालिटी बिफोर लमा चाहिँ हाम्रो एनडिडब्ल्युए एफडब्ल्युएनडी डब्ल्युएनआर डब्ल्युएफटिएम र इनोल्याक संस्था थियो यसमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि पहिला हामीले जुन अल्टरनेटिभ रिपोर्ट बनाएको थियो त्यसमा चाहिँ क्रिटिकल एरियाज भनेर जुन दुई तिनवटा च्याप्टर्स भनेर हामीले छुट्टै बनाएको थियो त्यसमध्येको चाहिँ गभर्मेन्ट एन्ड डिजास्टर चाहिँ हामीले यही इक्वालिटी बिफोर लमै मर्ज गरेर लाने भन्ने एउटा डिसिजनसँगै हामीले यो हामीहरू मिडियर गराएको थियौँ र यो यो आर्टिकल देख्ने चाहिँ दुईवटा एनडब्ल्यु डब्ल्युएफडिएम र इनोल्याकले लिइदिएको थियो डब्ल्युएफडिएमले चाहिँ डिजास्टर एन्ड वुमेन्सको लिइदिएको थियो भन्दाखेरि इनोल्याकले चाहिँ लिगल वुमेन्स लिगल राइट्स मा लेखि भन्ने कुरा भएको थियो आज सरमा आउने भ्याउनु भएन त्यो कारणले गर्दा इनोल्याकबाट हाम्रो साथी आउनु भएको छ उहाँले अलिकति प्रेजेन्टेसन ल्याउनु भएको छ यो डब्ल्युएफडिएम चाहिँ यो वुमेन फ्रेन्डली डिजास्टर म्यानेजमेन्ट भनेको यो तपाईँको 10 जति संस्थाको चाहिँ कन्सल्टिङ हो र मैले यो इमेलमा के लेख्दा भन्दाखेरि सरजीले रिपोर्ट बनाइसक्नु भएको छ र यो चाहिँ सेयरिङ गरेर अरू संस्थाहरूबाट फिडब्याक आउँदैछ र यो सम्भवतः भोलिसम्म फाइनल गर्ने भन्ने कुरा चाहिँ अनि कन्सल्टिङ आउनु भएको छ यो आर्टिकल 15 मा सिटिजनसिपको इस्यु उठाएको छ प्लस
सिटिजनसिपको इस्यु यसमा नउठाइदिनु सक्छ। इक्वालिटीहरू केसहरूमा चाहिँ इम्प्लिमेन्टेसन नभएको केसहरू धेरै भएको हुनाले यसलाई इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ लजहरू बनाउनु पर्यो प्लस मोनिटरिङ गर्नु पर्यो भन्ने हाम्रो चाहिँ डिसाइड भएको थियो। अनि प्लस हामीलाई एउटा इस्यु चाहिँ उठाउन एकदमै मन लागेको तर हामीलाई ब्याङ्किङ लज अनि रुल्सहरू नभए चाहिँ नउठाएकोमा चाहिँ तपाईँहरूले रिकमेन्डेसन दिनुभयो भने केही हेल्प हुन्थ्यो होला। यो चाहिँ इस्यु के हो भने फरेन इम्प्लोइमेन्टमा वुमेनहरूलाई चाहिँ छवटा राष्ट्रमा नपठाउने भनेर, यो त अब एकदमै मेनलाई चाहिँ जहाँ पनि पठाउने खाडी मुटुकमा पठाउने भयो भने अनि वुमेनलाई यो छवटा देशमा जान प्रतिबन्ध लगाएको, यो चाहिँ फेरि लजहरूमा चाहिँ कहीँ पनि नलेखेको तर मन्त्री परिषदले चाहिँ डिसाइड गरेको हुनाले हामीलाई चाहिँ यो इस्युमा पनि एकदम उठाउन मन लागेको थियो। अब हामीले के गर्दा हुन्छ तपाईँहरूले यसो फिडब्याक दिनुभयो भने सजिलो हुने थियो। यो इक्वालिटी फर्ममा हामीले के उठाउनु पर्यो भन्दाखेरि कुनै पनि यस्तो इस्युमा चाहिँ महिलालाई पुरुष जतिको सक्षमता मानेको छैन भन्ने कुरा हो। कुनै पनि कुरामा चाहिँ महिला पुरुषभन्दा असक्षम हुन सक्दैन, बराबर क्यापेसिटी कानुनको अगाडि समान हुनु पर्यो भन्ने कुरा हो र यसमा पनि अलिकति इन्टरसेक्सनालिटी चाहिँ हेरेर लेख्नु पर्यो। र विशेष गरी हामीले यसमा डिजास्टर पनि किन लिएर आएको भन्दाखेरि डिजास्टरपछिको जति पनि रिलिफ प्रोग्रामहरू आयो नि रिलिफहरू के भयो भन्दाखेरि घर मुनिको भन्दा नायिकाको कुरा त्यहाँबाट चाहिँ यो चाहिँ रिलिफहरूको महिलाहरू टोटली गएको हुनाले पनि इक्वालिटी बिफोर ल भएन भन्ने लाग्छ। त्यसले गर्दाखेरि कानुनको दृष्टिकोणमा अनइक्वल ट्रिटमेन्ट हासिल छैन भन्ने कुरालाई चाहिँ फोकस गर्नुपर्छ। तपाईँले टर्म वाइज ठिक छ तर एउटा 11 हेर्छ इम्प्लोइमेन्ट फर इम्प्लोइमेन्ट 11 हेर्छ नेसनालिटीलाई मैले हेर्छ त्यो भएको अनि हाम्रो हजुर छुट्टै छ सरी उहाँ पनि हुनुहुन्थ्यो र यसको चाहिँ लिड चाहिँ जुरी नेपाल र ल्याक लिने भन्ने कुरा भएको थियो। हामीले मिटिङ चाहिँ जुलाई 12 बसेका थियौँ अनि त्यहाँ मिटिङ बस्दाखेरि चाहिँ हामीले के डिसाइड गरेका थियौँ भन्दाखेरि एक एकजनाले एक एकवटा टपिक लेख्दाखेरि चाहिँ झ्याउ हुन्छ त्यही भएर सबैले लेखौँ अनि लेखेर सेयर गरिसकेपछि लिड गर्ने संस्थाले चाहिँ त्यो कम्पाइल गरौँ भन्ने कुरा भएको थियो तर अब सबैजना व्यस्तता भएको कारणले गर्दाखेरि होला त्यो आउन सकेन। त्यसो भइसकेपछि म आफैले एउटा ड्राफ्ट चाहिँ लेखेर सेयर गरेको छु अनि त्यसमा चाहिँ कमेन्ट आउन बाँकी छ। अब हामी यो मिटिङ सकेपछि एकछिन बसेर चाहिँ डिस्कसन गर्छौँ र त्यसलाई फाइनलाइज गर्ने चाहिँ प्रोसेसमा छौँ र विशेष गरी त्यसमा चाहिँ मिटिङ बसेको बेलामा चाहिँ अब हामी दुवैजना लिगल ब्याकग्राउन्डको भएर पनि होला धेरै कुरा चाहिँ यो क्रिमिनल कोड र सिभिल कोडमा भएको जुन डिस्क्रिमिनेसन म्यारेजसँग रिलेटेड प्रब्लमहरू छ त्यसबारे डिस्कसन भएको थियो र फोकस गरेको एरिया पनि त्यसैमा छ। यसमा एउटा हाम्रो सेटलमेन्टको पालन भएको थियो तर अहिले देवानी संहिता विवाह भनेको महिला र ल यहाँ सबैजनाले धन्यवाद। अहिले हाम्रो शशीजीले भन्नुभएको जस्तो चाहिँ कुनै आर्टिकलको अहिले हामी चाहिँ हाइकीपछि पनि बसेर हामी अलिकति यहीँ छलफल गरेर यहीँ भेट भएको छौँ आर्टिकलको बारेमा के गर्ने भन्ने छलफल गरौँ भने पनि गर्न सकिन्छ होइन। यो आर्टिकलको हिसाबले अब हामीले कहिलेसम्म गर्न सक्छौँ त्यही हिसाबले यो हाम्रो पछाडिबाट आउनु पऱ्यो है। हामी हाम्रो चाहिँ अक्टोबरको सेसन भएको हुनाले हाम्रो टार्गेट के हुनु पऱ्यो भने स्यालो रिपोर्ट हामीले सिधा कमिटीलाई सेप्टेम्बर 15 चाहिँ बुझाउने भन्ने हाम्रो टार्गेट हुनु पऱ्यो। सेप्टेम्बर 15 बुझाउनको लागि हाम्रो सेप्टेम्बर 1 विकमा नेसनल कन्सल्टेसन हुनु पऱ्यो। 1 विकमा नेसनल कन्सल्टेसन गर्नुभन्दा अगाडि के सिध्याउनु पऱ्यो भन्दाखेरि 7 प्रोभिन्सको चाहिँ प्रोभिन्सियल कन्सल्टेसन सिध्याउनु पऱ्यो। त्यसले गर्दाखेरि प्रोभिन्सियल कन्सल्टेसन अब 7 सिध्याउनको लागि चाहिँ अगस्ट 2 विकबाट चाहिँ हाम्रो कन्सल्टेसनको चाहिँ प्लानिङ हुनु पऱ्यो भन्ने हो। र त्यसको लागि के हुनु पऱ्यो भन्दाखेरि अब कन्सल्टेसनमा अलि खुल्ला रूपमा जानुभन्दा केही न केही ड्राफ्ट चाहिँ कन्सल्टेसनमा लिएर गयो भने कन्सल्टेसनमा त्यसको फिडब्याक आउने हुनाले जुन अहिलेको आर्टिकलको चाहिँ यहाँहरूको चाहिँ सेयरिङ छ त्यसको आधारमा हामी चाहिँ यो अगस्टको 1 विकसम्म चाहिँ केही न केही कन्सल्टेसनमा लान चाहिँ ड्राफ्ट चाहिँ प्रत्येक आर्टिकलबाट आउने सम्भावना के छ यहाँको कमिटमेन्ट के छ त्यो कमिटमेन्ट भएपछि अनि कन्सल्टेसनको चाहिँ डेट फिक्स गरौँ। हजुर सकिन्छ है ल यहाँ सबै अलमोस्ट कम्प्लिटिङ छ एकदम यो चाहिँ हलले पास गर्दैन हाम्रो पार्सल गर्छ।